तपाईँको आइलेट सर्जरी त्यो पनि एकदमै कमन छ आजकल है प्लास्टिक नै युज गर्नुहुन्छ कि मेरो फेसपछि प्लास्टिक जस्तै हुन्छ कि अनि अब तपाईँले देख्नुभयो भने कुनै कुनै सेलिब्रिटीहरू अहिले आएर के भएको उहाँको फेस त प्लास्टिक जस्तै छ नि सानो चिनलाई अलिक ठुलो बनाउनु पर्ने त्यसमा सिलिकन युज हुन्छ थ्याप्चो नाकलाई अग्लो बनाउनु पर्ने त्यसमा सिलिकन युज हुन्छ अलि ब्रेस्ट अगमेन्ट गर्नुपर्ने त्यसमा सिलिकन युज हुन्छ होइन अब तपाईँको सिलिकन भन्ने कुरा चाहिँ डजन्ट डिजल्भ तर तपाईँको मिसप्लेसहरू ग्राफ्ट मिसप्लेसहरू चाहिँ हुनसक्छ पछि डिम्पल बनायो ठिक थियो 2-3 दिनसम्म ठिक थियो अनि पछि 1 हप्तापछि इन्फेक्सन लिएर आयो अनि पछि मैले औषधि खानु भएन भन्दा मलाई दुखेन मैले एन्टिबायोटिक चाहिँ खाइनँ भनेर भन्यो सो त्यस्तो छ ग्राभिटीले गरेरै हुन्छ सो द्याट्स वाइ हुन्छ नि फेस मसाज गर्नु बेलामा सबैले यस्तो माथितिर लग्नु भनेर भनिरहेको हुन्छ है मिस नेपालमा पनि अब कोही राम्रो मान्छेहरू नि कस्तो इन्टेलिजेन्ट मिस नेपाल भन्दैन कस्तो राम्रो मिस नेपाल धेरै नाक भनेर नभन्नु किनभने इभन आफ्टर सर्जरी ल तपाईँले बिफोर सर्जरी 30 पल्ट नाक हेर्नुहुन्छ ऐनामा भने आफ्टर सर्जरी विल बी लुकिङ एट इट लाइक 60 or 70 टाइम्स किन गरेको सर्जरी नगरे नि हुन्थ्यो नि गरिसकेपछि ओ माई गड जस्तो फिल हुन्छ माइक्रोसिया भनेको कान सानो अनोसिया भनेको चाहिँ कान नभएको हेलो नमस्ते एभ्रिवान वेलकम टु द गुड हेल्थ म हुँ निष्मा ढुङ्गाना चौधरी र यो पडकास्टमा चाहिँ हामीले यहाँहरूलाई हेल्थ सम्बन्धी थुप्रै जानकारीहरू दिन्छौँ सो हामीले हेल्थको थुप्रै एस्पेक्ट्सहरूमा कुरा गरेका छौँ अहिलेसम्म पनि र फ्युचरमा पनि गर्नेछौँ र आज हामीहरू कुरा गर्नेछौँ प्लास्टिक सर्जरीको बारेमा सो हामीसँग प्लास्टिक सर्जरी अर्थात् अब बेसिकली मोस्टली फेसियल प्लास्टिक सर्जरीको बारेमा कुरा गर्नको लागि आउनुभएको छ डाक्टर सरिना राज भण्डारी उहाँ ENT एन्ड फेसियल प्लास्टिक सर्जन हुनुहुन्छ स्टार हस्पिटल एन्ड हेल्दी चोइस क्लिनिकमा सो लेट्स वेलकम दिस ब्युटिफुल डक्टर द्याट वी हेभ इन आवर studio today. Welcome. Hi Nishma, namaste everyone. How are you? I'm very good, thank you. तपाईलाई कस्तो छ? हजुर मलाई पनि ठिकै नै छ and I'm having a really nice time with you and with the girls they're by the way behind the camera and we're talking about plastic surgery in Nepal and how we perceive plastic surgery. So we're going to talk a little about that as well. I know. Yes, so you're doing fine and ekdamai fine. Do you like the coffee? Oh, it's perfect. Thank you. Okay. So सबैभन्दा पहिला त एकदमै शेड्युल हेक्टिक छ भन्ने सुनिरहेको थिएँ मैले त्यही पनि टाइम निकालिदिनु भयो थ्याङ्क यू सो मच फर द्याट हजुर एन्ड यु जस्ट गट यर भ्याक्सिन हजुर भर्खरै आज 12 o'clock मा ओके हाउ वाज द्याट एक्सपिरियन्स धेरै मेरो कलिग्सहरू चाहिँ दे वर भेरी नर्भस है म चाहिँ अब भ्याक्सिन अब नलाए पनि लाइक एटलिस्ट इन द एन्ड यु हेभ टु टेक इट भनेर होइन सो गएँ अब दुखिनँ मलाई चाहिँ इट वाज भेरी कम्फर्टेबल है मलाई सो आइम जस्ट होपिङ राति अरू केही पनि नहोस् भनेर ओके सो यस गुड लक विथ द्याट कङ्ग्रेचुलेसन्स एन्ड गुड लक विथ द्याट Thank because you. I heard that there are few side effects once you get your vaccine. So I really hope that you sleep well. Yeah, I hope so too. Okay, now let's get into plastic surgery. यहाँ ले चाहिँ अब ENT and facial plastic surgery गर्नुहुन्छ अर्थात् यो एरिया भन्दा माथिको होला घाँटी भन्दा माथिको घाँटी र त्यो भन्दा माथि ए घाँटी ओके ENT हेर्नुहोस् नि घाँटी र त्यो भन्दा माथिको हजुर ओ वाउ सो यो भन्दा मुनि गर्ने प्लास्टिक सर्जन पनि छुट्टै हुनुहुन्छ जेनरल प्लास्टिक सर्जनहरूले गर्नुहुन्छ त्यो चाहिँ होइन अब हामीले चाहिँ फेसियल प्लास्टिक सर्जरी भनेपछि फेस र नेकमा त्यो इन्क्लुड हुन्छ हामीले चाहिँ मैले चाहिँ फेसियल प्लास्टिक सर्जरीमा किन फोकस गरेको भने म चाहिँ फर्स्टमा ENT सर्जन हो मैले मास्टर्स मेरो ENTमा गरेको छु ENT भनेको इयर नोज थ्रोट है सो 3 years अफ मास्टर्स अनि आफ्टर द्याट चाहिँ म कीर्तिपुर हस्पिटलमा काम गरेको थिएँ हजुर अनि त्यहाँ चाहिँ अब राइनोप्लास्टीहरू धेरै हुने फेसियल ट्रमाको केसेसहरू धेरै हुने त्यसपछि आई मेड अप माई माइन्ड कि म होइन म फेसियल प्लास्टिक सर्जरीमै फेलोसिप गर्छु भनेर एक्चुली मैले चाहिँ राइनोप्लास्टीमा गर्छु भनेर सोचेको थिएँ बट देन मैले अप्लाई गर्ने बेलामा चाहिँ आई फाउन्ड आउट कि इट कम्स एज अ प्याकेज कि फेसियल प्लास्टिक सर्जरी भनेर सो आई वाज लाइक या वाइ नट होइन बरु सिक्यो भने म सबै सिक्छु भनेर सिकेँ अनि इट वाज अ इयर लङ फेलोसिप सो या म चाहिँ नेक र त्योभन्दा माथिमा स्पेसलाइज गर्छु अब अरू पनि जिउको स्कारहरू अब केही स्कार रिभिजनहरू छ भने जिउमा अरू कतै छ सानो छ भने त्यो पनि गर्न सक्छु बिङ अ डक्टर बिङ अ सर्जन होइन बट देन अरूले नै बेटर गर्नुहुन्छ भने बरु म अरू कहीँ पठाउँछु म गर्दिनँ त्यसै फोकस गर्छु द्याट्स रियली नाइस डेफिनेटली अब कसैको एक्सपर्टिज त्यसमा छ भने त उहाँलाई नै रिफर गर्दा बेटर हुन्छ होला नि त होइन जस्तै यु युआर एक्सपर्ट इन
facial face and गर्छ। ENT and facial and the wow, that's quite a story actually. I didn't know that. हामीले यो कुरा चाहिँ गर्दै गरेनौँ अघि है। हजुर। अब अघि पर्सेप्सनको कुराहरू आइरहेको थियो नि त होइन, अनि त्यसपछि हामीले यहीँनिर पनि हाम्रो बहिनीहरूले पनि भन्दै हुनुहुन्थ्यो, we thought you wouldn't have clients for you know things like plastic surgery and stuff. So यो त एउटा perception भयो about the rush that you have as client होइन, in terms of client. नेपालमा प्लास्टिक सर्जरीलाई कसरी पर्सिभ गरिन्छ अनि यहाँले चाहिँ कस्तो कस्तो केसेसहरू देख्नु भएको छ इन टर्म्स अफ अब जस्तै मिथको कुरा ल्याउनु भए पनि हुन्छ यहाँले होइन आफ्नो तर्फबाट, अथवा हामीलाई चाहिँ यसरी हेरिन्छ अथवा यस्तो यस्तो कुरा चाहिँ हामी सुन्नमा आउँछ भन्ने कुराहरू चाहिँ हुन्छ नि त केही न केही. सो इज देयर एनिथिङ द्याट यु वुड वान्ट टु सेयर विथ अस? ओके, सो यो मेरो आन्सर चाहिँ अलिक लेन्दी हुन्छ है ल निस्मा. सो आई हेभ अल द टाइम सरिनाजी. ओके, सो लेट मी स्टार्ट फ्रम लाइक प्लास्टिक सर्जरी भनेको के हो है. प्लास्टिक सर्जरी भन्ने वर्ड चाहिँ एउटा ग्रिक वर्डबाट आएको हो, प्लास्टिकोस भनेको. सो प्लास्टिकोस भनेको टु रिमोल्ड अर टु रिसेप. सो कुनै बडी पार्टलाई रिमोल्ड गर्नु अथवा रिसेप गर्नुलाई नै प्लास्टिक सर्जरी भनेर मानिन्छ. त्यसरी नै फेसियल प्लास्टिक सर्जरी भनेको फेसको कुनै पार्टलाई रिमोल्ड गर्नु, रिसेप गर्नु है. अब प्लास्टिक सर्जरी पनि तपाईँको दुई किसिमको हुन्छ. एउटा चाहिँ कस्मेटिक भयो, अर्को चाहिँ रिकन्स्ट्रक्टिभ. सो रिकन्स्ट्रक्टिभ प्लास्टिक सर्जरी चाहिँ नेपालमा सुरु भएको धेरै भइसक्यो. नेपालमा सुरु गर्ने आई थिङ्क डक्टर केशव दास जोशी भन्ने हुनुहुन्छ. उहाँ चाहिँ अहिले रिटायर भइसक्नु भयो. हि इज द फर्स्ट प्लास्टिक सर्जन अफ नेपाल आई थिङ्क है, जहाँसम्म लाग्छ. अनि आई मेट हिम अ कपाल अफ टाइम्स. अनि उहाँ पनि इज भेरी नाइस. एकदमै नै होइन सरिना तिमीलाई गर्नु मन छ भने गर भन्ने खालको हुनुहुन्छ होइन. नट लाइक ए केटी मान्छे यति पढ्यो सक्यो तिमीलाई पुग्यो अब बिहा गरेर बच्चा पाऊ त्यस्तो हुनुहुन्न कि. उहाँ चाहिँ होइन गर तिमीलाई पढ्नु मन छ गर भन्ने त्यस्तो खालको हुनुहुन्छ. भेरी एन्करेजिङ है. अब रिकन्स्ट्रक्टिभ सर्जरी चाहिँ सुरुमा बर्नबाट है. सो बर्न पेसेन्ट, बर्न भिक्टिमहरूको भयो. अर्को चाहिँ हाम्रो क्लेफ्ट लिप र प्यालेट भन्ने हुन्छ. क्लेफ्ट लिप र प्यालेट भनेको जन्मजात नै त्यो ओठ काटिनु या माथि तालु काटिनु त्यस्तो भएर बच्चाहरू जन्मेको हुन्छ. त्यस्तोको सर्जरीहरू त्यो चाहिँ पहिलादेखि नै नेपालमा भइरहेको हो. त्यो चाहिँ कस्तो हुन्थ्यो भने विदेशबाट नै डक्टरहरू आउनु भएर यहाँ चाहिँ पेसेन्टहरू कलेक्सन हुन्थ्यो अनि उहाँहरूले आएर सर्जरी गर्नुहुने अनि यहाँको डक्टरहरूलाई पनि सिकाएर जानुहुने होइन त्यो सर्जरीहरू. अनि भेरियस क्याम्प्सहरू हुन्थ्यो त्यतिखेर. अब यो कस्मेटिक सर्जरीको कुरा गर्दा चाहिँ यो कस्मेटिक सर्जरी सुरु भएको धेरै भएको छैन है. सो 10 years चाहिँ भन्छौँ हामी. 10 years इज नट अ लङ टाइम होइन. अब बिस्तारै बिस्तारै सुरु भएको चाहिँ अब स्कार रिभिजनबाट. यहाँ कोही दाग मुखमा दागहरू छ भने यताउतिबाट त्यो मान्छेहरूलाई मन पर्ने, स्पेसली केटी मान्छेहरूलाई होइन. त्यो चाहिँ आमा बाउलाई एकदमै प्रब्लम हुने. ल मेरो छोरीलाई कसले बिहा गर्छ, दाग छ भने जे भने पनि त्यस्तै छ हाम्रो सोसाइटी होइन. दाग भयो बाबुआमालाई छोरीको बिहाकै टेन्सन होइन. त्यस्तो भने रिभिजन गर्ने होइन. अब अर्को भयो तपाईँको आइलेट सर्जरी. त्यो पनि एकदमै कमन छ आजकल है. अब यो आइलेट सर्जरीमा अपर ब्लेफारोप्लास्टी मोस्टली एसियन आइलेट ब्लेफारोप्लास्टी भन्छौँ. त्यो चाहिँ अब कसैको यो आइलेट क्रिज हुँदैन, त्यो आई स्याडो लगाउन मन लाग्ने, गाजल लगाउन मन लाग्ने त्यस्तोलाई गर्ने सर्जरी. त्यो पनि भएको थुप्रो भइसक्यो, 5-6 years मोर नै भइसक्यो होला बिस्तारै. अब यो चाहिँ इन ट्रेन्ड आउँदै गएको छ होइन तपाईँको. अब मिथ भनेर भन्नुपर्दा चाहिँ मान्छेहरूले अब प्लास्टिक सर्जरीमा प्लास्टिक नै युज हुन्छ कि भनेर चाहिँ सोच्दछन् होइन. अब यो प्लास्टिक भर्खर पनि त्यही भनेको थिएँ हजुरले भन्नुभयो नै हो. अब तपाईँ मात्र होइन, लाइक धेरै मान्छेहरू छन् यहाँ अब प्लास्टिक नै युज गर्नुहुन्छ कि मेरो फेसपछि प्लास्टिक जस्तै हुन्छ कि. अनि अब तपाईँले देख्नुभयो भने कुनै कुनै सेलिब्रिटीहरू अहिले आएर के भएको उहाँको फेस त प्लास्टिक जस्तै छ भने द्याट इज ओभर डुइङ अ प्लास्टिक सर्जरी कि. टु मच बोटक्स, टु मच फिलर्स होइन. त्यो गऱ्यो भने अभियसली सबैको फेस त्यस्तो देखिन्छ. बट देन नो बडी इज युजिङ प्लास्टिक त्यसमा है. अब सिलिकनहरू युज हुन्छ होला. सिलिकन चाहिँ अलिकति कमन मटेरियल नै हो युज हुने प्लास्टिक सर्जरीमा होइन. तपाईँको चिन इम्प्लान्ट भयो, यो सानो चिनलाई अलिक ठुलो बनाउनु पर्ने त्यसमा सिलिकन युज हुन्छ. थ्याप्चो नाकलाई अग्लो बनाउनु पर्ने त्यसमा सिलिकन युज हुन्छ. अलि ब्रेस्ट अगमेन्ट गर्नुपर्ने त्यसमा सिलिकन युज हुन्छ होइन. सो सिलिकन चाहिँ एउटा कमन मटेरियल हो, इट्स नट प्लास्टिक होइन. त्यस्तै अरू आर्टिफिसियल मटेरियलहरू पनि छ युज हुने चाहिँ.
अनि म चाहिँ अलिक धेरै बोलेँ सो आई थिङ्क आइम गोइङ आउट अफ ट्र्याक अरू वाट वाज द no, रेस्ट अफ यर क्वेसन no. I think you're going absolutely fine. You're giving the kind of information that we really needed. So, जस्तै मिथहरूको कुरा भइरहेको थियो नि त. So, यहाँले चाहिँ अब प्लास्टिक नै युज हुन्छ कि भन्नेको कुरा भइरहेको थियो. अब जस्तै एक्सटर्नल अब्जेक्ट्सहरू ल्याइन्छ कि सिलिकन इज नट पार्ट अफ आवर बडी. Silicon is not a point. It's an artificial material. Artificial bio. Artificial graft भन्छौँ है. So anything that you insert into your body त्यसलाई चाहिँ graft भन्छ हामी होइन. So आफ्नै बडीको graft हुन्छ नि एउटा ठाउँबाट अर्को ठाउँमा राख्न पनि सक्छौँ. अब विल कम टु द्याट लेटर होइन. अब जस्तै अर्को चाहिँ सिलिकन भयो, गोर्टेक्स भयो होइन. अब इन्जेक्टेबल्समा पनि अब हामीले त्यो फिलर्सहरू युज गर्छौँ नि. त्यो चाहिँ हाइलुरोनिक एसिड फिलर्स भन्छौँ. त्यो पनि तपाईँको बडीकै पार्ट होइन. त्यो त्यसैले डिजल्भ हुँदै जान्छ कि इभेन्चुअली है. अब तपाईँको सिलिकन भन्ने कुरा चाहिँ डजन्ट डिजल्भ तर तपाईँको मिसप्लेसहरू ग्राफ्ट मिसप्लेसहरू चाहिँ हुनसक्छ पछि इन्फेक्सनहरू आउन सक्छ किनभने कसैको बडीले चाहिँ त्यसलाई राम्रै लिँदैन कि अफकोर्स बिकज इट्स एन एक्सटर्नल अब्जेक्ट आई वुड से होइन उहाँहरूले चाहिँ ग्राफ्ट भन्नुहुन्छ होइन आई लाइक टु कल इट अब्जेक्ट सो डेफिनेटली हाम्रो बडीले एक्सटर्नल बडिजलाई चाहिँ त्यो रिजेक्ट गर्छ नि त होइन. आई टोटली सी विथ द्याट आई टोटली अन्डरस्ट्यान्ड द्याट आई क्यान इमेजिन सी विथ द्याट भनेर मैले इमेजिन गर्न थालेँ बिकज आई सी लट अफ थिङ्स इन टिकटक पनि आजकल धेरै डक्टर्सहरूले आफूलाई प्रमोट गर्नुहुन्छ. आई डोन्ट नो इफ द्याट्स अ प्र्याक्टिस इन नेपाल होइन. इन्टरनेसनली चाहिँ अब डक्टर्सहरूले आफूलाई प्रमोट गर्नलाई चाहिँ टिकटकलाई एकदम युज गरिरहनु भएको रहेछ. सो I've seen a couple of videos where, you know, they show this small clips of उहाँहरूले चाहिँ ब्रेस्टमा चाहिँ अब सिलिकन हाल्नु भएको त्यस्तो भिडियोजहरू पनि हालिदिनुहुन्छ कि उहाँहरूले. इट लुक्स भेरी स्केरी लेट मी टेल यु है. अब यहाँले चाहिँ सधैँ गर्नुहुन्छ यहाँले त्यस्तो नलाग्ला होइन. हामीलाई चाहिँ हेर्दाखेरि चाहिँ ओ माई गड जस्तो फिल हुन्छ. सो दिस इज डेफिनेटली समथिङ द्याट आई जस्ट वान्टेड टु सेयर ऱ्यान्डमली होइन. नथिङ भेरी इम्पोर्टेन्ट. तर अब जस्तै एउटा त हामीले कुरा गरिहाल्यौँ प्लास्टिक सर्जरीमा चाहिँ हामी प्लास्टिक नै युज गर्छौँ कि क्या हो भन्ने कुरा. अर्को मैले कस्तो कमन कुरा मैले अघि पनि सेयर गरेँ यहाँलाई जस्तै अब हाम्रो अहिले एकदमै वोक छ नि त जेनेरेसन लाइक दे लाइक ह्याभिङ अ लट अफ काइन्ड अफ कन्भर्सेसन स्पेसली हाम्रो यहाँनिर अब अर्बन एरियातिर भनौँ न. अनि सायद यहाँको बडी चाहिँ क्लाइन्टहरू पनि अर्बन नै हुनुहुन्छ होला वेन इट कम्स टु कस्मेटिक सर्जरी है. अब रिकन्स्ट्रक्टिभतिर त जसलाई चाहिन्छ उहाँले गर्नुहुन्छ होइन. त्यही भएर मलाई कस्तो भन्नाले धेरै चाहिँ कस्तो कन्भर्सेसन सुनेको छु मैले भन्दाखेरि अब किन गर्नु पर्यो सर्जरी प्लास्टिक सर्जरी किन गर्ने किन तिम्रो ठुलो नाकलाई सानो बनाउने तिम्रो त्यहाँ क्रिज छैन भने किन त्यसमा क्रिज निकाल्ने भन्ने जस्तो कुराहरू चाहिँ धेरै सुनिरहेको छौँ क्या मैले पनि सुनिरहेको छु. सो डु यु फाइन्ड पिपल क्लायन्ट्स हु कम टु यु सेयर दिज काइन्ड अफ स्टोरिज विथ यु जस्तै मलाई चाहिँ हुन्छ नि गरौँ कि नगरौँ भन्ने कुरामा कन्फ्युजन छ होइन किनभने चाहिँ अब मान्छेले के भन्छ होला बढी नक्कली भएको भन्छ कि क्या हो होइन. अनि अल्सो वाट इज योर पर्सनल भ्यू अन दिस पार्ट द्याट हुन्छ नि अब भगवान्ले दिएको राम्रै छ नि त्यति इन्सिक्योर किन हुने भन्ने कुरो पनि हुन्छ नि त. सो इट्स नट लाइक अ क्वेसन बट आई जस्ट वान्टेड टु नो योर साइड अफ स्टोरी योर पर्सेप्सन इफ यु हेभ एनी स्टोरी एन्ड योर ओपिनियन अन दिस. I'm so glad you asked this question है खासमा भन्ने हो भने त हजुर अब यो कस्तो छ भने अब आजको जेनेरेसन वोक छ भनेर भन्नुभएको छ होइन विच इज ट्रु बट देन अब जति बडी पोजिटिभिटीको कुरा आए पनि हरेक मान्छेको आफ्नै इन्सिक्युरिटिजहरू चाहिँ छ. Absolutely, no denying that. सो प्लास्टिक सर्जरी भन्ने कुरा चाहिँ अब इट्स नट समथिङ द्याट यु हेभ टु गेट डन कि तपाईँले नगर्नु भए पनि हुन्छ. सो तपाईँले नगरे पनि अब खासै प्रब्लम हुँदैन होइन. इफ यु आर ह्याप्पी विथ हाउ यु लुक तपाईँलाई अब तपाईँ जस्तो देख्नु भएको छ तपाईँ त्योसँग प्रब्लम छैन भने नगर्नु होइन. हामीले तपाईँले तानेर आएर कम यु निड सर्जरी भनेर भनेको त होइन है. बट देन होइन अब तपाईँलाई केही गरेर तपाईँको अलिकति सेल्फ इस्टिम हाई हुन्छ तपाईँ अलिक खुसी हुनुहुन्छ भने इट्स ओके डु इट तपाईँको पर्सनल चोइस हो यो है. सो प्लास्टिक सर्जरी त म भन्दिनँ बट देन एस्थेटिक सर्जरी है. एस्थेटिक सर्जरी भनेको तपाईँको पर्सनल प्रेफरेन्स हो. अब यो बोटक्स फिलर्स पनि तपाईँकै पर्सनल प्रेफरेन्स हो होइन. इफ यु वान्ट टु गेट अ नोज जब हजुरकै पर्सनल प्रेफरेन्स हो. अब यो फर कस्मेटिक रिजन्स चाहिँ होइन अब कसैलाई अब फेसलिफ्ट भयो अब बाहिरतिर चाहिँ मान्छेहरूले यो फेसलिफ्ट भन्ने कुरा चाहिँ फर स्यागिङ स्किन गर्छ कि यो ग्राभिटीले गरेपछि चाहिँ हाम्रो यो फेसको स्किन सबै यो ड्रुपी हुन्छ होइन. यो जाउल एरिया भन्छ यसलाई यस्तो तल आएको हुन्छ है. सडनली मदर नेचर इज अगेन्स्ट योर स्किन. डेफिनेटली यस हो मदर नेचर इज अलवेज अगेन्स्ट योर स्किन. ग्राभिटीले गरेरै हुन्छ. सो द्याट्स वाइ हुन्छ नि फेस मसाज गर्नुलाई सबैले यस्तो माथितिर लग्नु भनेर भनिरहेको हुन्छ है. सो या फेसलिफ्ट चाहिँ नर्मली यो ग्राभिटीले पनि गरेर तपाईँको यो स्किन एजिङ भएपछि चाहिँ यो तल यस्तो लत्रिन्छ है स्याग हुन्छ भन्छौँ हामी लत्रिन्छ भन्दा नि. अनि
अब इफ युआर ह्याप्पी विथ इट होइन ठिकै छ बट देन इफ यु फिल लाइक होइन मैले फेसलिफ्ट गरेर म अलिक यङ देख्छु भने अनि त्यसपछि चाहिँ म अलिक खुसी हुन्छु मेरो मनलाई अलिक शान्त हुन्छ भने गर्नु होइन त्यो नगरे पनि केही पनि हुँदैन अब गर्दा पनि अब इट्स ओके गर्नु भने जस्तै हो कि सो इट्स नट समथिङ लाइक ए होइन यो गर्नै पर्छ भनेर हामी डक्टरहरूले चाहिँ होइन म कस्मेटिक सर्जन हो तपाईँले यो गर्नै पर्छ जस्तो भनेर भनेको चाहिँ होइन इफ यु वान्ट टु टेक केयर अफ स्किन केयर पनि त्यही त हो नि अब तपाईँको होइन अब म सनस्क्रिन लगाएर हिँड्दिनँ बाटोमा यो मेरो स्किन हो डु वरेभर आई लाइक टु डु भनेपछि होइन मान्छेहरूलाई चाहिँ दे वान्ट टु लुक गुड आजकल है जे भने पनि अब मान्छेहरूले चाहिँ अब स्किन राम्रो भयो बडी राम्रो भयो तर जिम पनि अब हेल्थको लागि भन्दा पनि आई वान्ट लुक फिट लुक एट माई मसल्स भनेर जान्छन् मोस्टली मान्छेहरू है अब यो बडी पोजिटिभिटी भयो भने पनि त अब जे भने पनि अब अलि स्यालो चाहिँ छन् मान्छेहरू हजुर हजुर है यो जस्ट एक्सेप्ट गर्नै पर्ने कुरा हो अब म अर्को कुरा ल्याएँ अब मिस नेपाल हजुर है अब मिस नेपालमा पनि अब ए कोही राम्रो मान्छेहरू नि कस्तो इन्टेलिजेन्ट मिस नेपाल भन्दैन कस्तो राम्रो मिस नेपाल सुरुमा त डेफिनेटली इट्स जस्ट फेस एन्ड इट्स बडी that people notice maybe because हुन्छ नि अब हेर्ने बित्तिकै फर्स्टमा चाहिँ हाम्रो आईबाट नै ऊ हुने भएको कि कम्युनिकेसन हुने भएको कारणले हो कि होइन एन्ड देन मेबी दे विल स्टार्ट लिसनिङ टु यु अब कहाँ पुग्यो फेरि है यो कन्भर्सेसन that's fine being in media I totally understand what you're trying to say and why just Miss Nepal, why just beauty pageant I think actresses-हरुलाई पनि त हैन and you see people more inclined towards हुन्छ नि supposed pretty face or supposed beauty standard मा जो हुनुहुन्छ उहाँलाई बढी मन पराएको बढी रुचाएको कम गाली गरिएको चाहिँ डेफिनेटली नै भेटिन्छ सो यो कुरा अलिकति डाइसी चाहिँ छन चाहिँ छ है अल्सो आई टोटली अग्री विथ यु आई मिन इफ देयर इज समवन हु वान्ट्स टु गो एन्ड गेट देयर प्लास्टिक्स गेट देयर फेस करेक्टेड इन एनी विच वे होइन उहाँलाई चाहिँ त बुझेको छैन भने सायद त्यसमा त्यति धेरै सिरियस हुनुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन दो कोही चाहिँ अलिक बढी नै इन्सेक्योर हुनुहुन्छ कि जस्तो पनि लाग्छ क्या मलाई मैले त्यस्तो मान्छे पनि भेटेको छु जस्तै कोही चाहिँ नर्मल्ली नै त्यसलाई लिनुहुन्छ जस्तै अब उहाँहरूको एउटा सेड्युल हुन्छ वान्स इन 1.5 2 months जानुहुन्छ गर्नुहुन्छ त्यसपछि कहिले त्यसको बारेमा कुरा पनि गर्नुहुन्न हुन्छ नि जतिखेर पनि ऐना हेरेर बस्ने पनि होइन होइन जतिखेर नि फेसकै कुरा गरेर बस्ने पनि होइन तर कोही चाहिँ जतिखेर पनि के त्यही नै गफ गर्ने होइन अब उहाँहरूको लाइफ चाहिँ इट्स जस्ट अबाउट वाट दे लुक लाइक म त्यस्तो पनि भेटेको छु क्या सो इट्स जस्ट अबाउट यो पर्सेप्सन अफ युर सेल्फ जस्तो लाग्यो इभेन्चुली अब हजुरले त्यो कुरा भन्नुभयो होइन म बिङ अ डक्टर चाहिँ के भन्छु भने कस्मेटिक सर्जरी गर्ने बेलामा चाहिँ हामीले अब फिजिकली अब हेर्ने बेलामा के रङ छ भनेर हेर्नुपर्छ अलङ विथ द्याट होइन त्यो क्लायन्टको म पेसेन्ट भन्दिनँ किनभने अब दे डोन्ट ह्याभ एनी डिजिज होइन क्लायन्टको चाहिँ अब केही उहाँको मेन्टल स्टेटस के छ भने पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँले भन्नुभएको चाहिँ कस्तो भने त्यसलाई हामी बडी डिस्मोर्फिक डिसअर्डर भन्छौँ है सो त्यो चाहिँ कस्तो भने जे पनि केही कुरा चित्त नबुझ्ने आफ्नो बारेमा सो यु जस्ट किप लाइक लुकिङ एट यर सेल्फ हुन्छ नि ऐनामा हेऱ्यो यो मिलेन त्यो मिलेन मेरो नाक बाङ्गो छ अहिले होइन ठिकै छ भन्छ होइन त्यही पनि भने यो मिलेन त्यो भनेर भन्छन् त्यस्तो मान्छेहरूले चाहिँ वी बिङ डक्टर्स हामीले चाहिँ छुट्याउन सक्नुपर्छ किनभने इभन आफ्टर सर्जरी तपाईँले सबभन्दा राम्रो जब गर्नु भए पनि दे विल नेभर बी सेटिस्फाइड है सो अरू बाहिरतिर त नर्मली के गर्छन् भने अब कुनै नोज जबको पेसेन्ट छ भने उहाँ एकदमै ठिक हुनुहुन्छ मेन्टली पनि एकदमै फाइन हुनुहुन्छ भने साइकेट्रिक कन्सल्टेसन चाहिँ एउटा गर्ने जस्ट टु बी स्योर हुन्छ नि अनि सो साइकेट्रिस्टले पनि होइन ठिकै छ भनेर नि गर्छ अब नेपालमा चाहिँ त्यस्तो ट्रेन्ड छैन किनभने अब भर्खर यो साइकेट्री भन्ने कुरा पनि अब पहिला त ए ल भन्न थाल्यो भनेर भन्छन् होइन त्यही त आजकल बल्ल मान्छेहरूले एक्सेप्ट गर्न थालेछ यो साइकेट्रीलाई पनि है सो अब यो कस्मेटिक त बल्ल तल्ल गर्न आएर मान्छे ल साइकेट्रिस्टका जानु भने दे गेट म्याड त्यो त अब मेन्टल हेल्थलाई त्यसरी लिँदैन नि त पर्सिभ नै अब स्टिग्मा छ नि त त्यो फेरि अर्को स्टिग्मा भयो है यहाँनिर हजुर विच इज आई एम एब्सोल्युटली अमेज टु नो द्याट मलाई थाहा थिएन द्याट प्लास्टिक सर्जन हुन्छ नि अब cosmetic surgeon would also refer to a psychiatrist first and see if they have any body image issues, disorders केही छ कि छैन भनेर हेरेर अनि बल्ल उहाँहरूले गर्नुहुन्छ भनेर चाहिँ थाहा थिएन नेपालमा छैन बाहिरतिर चाहिँ but I'm pretty sure you also do some sort of assessment. Do you practice assessment गर्नुपर्छ इट्स भेरी क्रुसियल है असेसमेन्ट चाहिँ अब मोस्टली अब तपाईँको माइनर सर्जरीहरू भयो होइन अब आइलेट सर्जरीहरू त्यस्तोको लागि पनि अब
सकेसम्म 2-3 मेबी 2 टाइम्स भेटेर होइन आर यु स्योर भनेर भन्छौँ. बट देन नेपालमा चाहिँ कस्तो भने अब बाहिर देखाइरहेको हुन्छ. अब कहिले काहीँ बुटवलदेखि कहिले पोखरादेखि होइन अब सर्जरी गर्ने भनेर दे डोन्ट ह्याभ अ लट अफ टाइम. सो त्यस्तो लागि चाहिँ अब ल भनेर सर्जरी गरेँ. बट देन फर राइनोप्लास्टी पेसेन्ट आई वुड नेभर डु द्याट पर्सनली होइन. आज आएर ल म भोलि सर्जरी भनेर चाहिँ भन्दिनँ. किनभने अलिकति एसेस गरेर उहाँलाई अब तपाईँलाई एक्चुली चाहिएको के हो होइन. किनभने मैले ल दिस इज द पर्फेक्ट नोज फर यु भनेर भन्ने र उहाँले मलाई दिस इज द पर्फेक्ट नोज फर मी भन्नेमा चाहिँ देयर इज ह्युज डिफरेन्स होइन. वाट मे सिम पर्फेक्ट टु मी माइट नट बी पर्फेक्ट टु द पर्सन है. मलाई चाहिँ मैले कस्तो राम्रो नाक पछि बनाएँ भन्दा त्यो मान्छेलाई होइन मलाई त्यस्तो नाक चाहिएकै होइन भनेर भन्छ. सो हामीले पनि त्यो कुरा बुझ्न चाहिँ होइन तपाईँलाई एक्चुली चाहिएको के हो भनेर बुझ्न क्लायन्टलाई 2-3 चोटि भेटेर बल्ल सर्जरीतिर गर्ने हो कि भनेर ऊ गर्छौँ कि प्लान गर्छौँ होइन. प्लस अब उहाँ कस्तो खालको हुनुहुन्छ. अब उहाँ एकदमै नै अब होइन नाक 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 गरेर दिनको हुन्छ नि 30-40 पल्ट ऐनामा नाक हेरेर बस्नुहुन्छ भने त्यो चाहिँ हामीले सकेसम्म होइन. पहिला एकपल्ट हुन्छ नि आफू नै शान्त हुनु, धेरै नाक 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 भनेर नभन्नु. किनभने इभन आफ्टर सर्जरी ल तपाईँले बिफोर सर्जरी 30 पल्ट नाक हेर्नुहुन्छ ऐनामा भने आफ्टर सर्जरी विल बी लुकिङ एट इट लाइक 60 or 70 टाइम्स हरेक टाइम ऐना हेरेर हुन्छ नि. अनि अर्को कुरा कस्तो भने अब प्लास्टिक सर्जरी भन्ने कुरा अब त्यसको चाहिँ डाउन टाइम अलि धेरै छ. सो 1 हप्तामा टाँका काटे पनि तपाईँको रिजल्ट 1 हप्तामा आउने होइन है. सो स्वेलिङ भन्ने कुरा 2 विक्सदेखि 4 विक्समा कम हुन्छ. बट देन तपाईँको फाइनल रिजल्ट आउन अब आँखाको सर्जरीमा मेबी 4 weeks, 4 to 6 weeks. नाकको सर्जरीमा फाइनल रिजल्ट आउन 6 months. फेस लिफ्टमा 6 to 8 months. त्यस्तो लाग्छ. अब त्यस्तो पेसेन्स राख्ने मान्छे हो कि होइन भने पनि हामीले बुझ्नुपर्ने हुन्छ होइन. किनभने अब तपाईँको सर्जरी गर्नुभयो अब एभ्री नाइट मेरो यो मिलेन त्यो मिलेन भनेर भने त हामीलाई पनि अलिकति स्ट्रेस हुन्छ होइन. बिरामीलाई त स्ट्रेस छँदैछ है. सो हामीले चाहिँ बुझाउन सक्नुपर्छ पेसेन्टलाई. यु निड टु ह्याभ अ लट अफ पेसेन्स होइन. अनि तपाईँको यो पोस्ट अपरेटिभ हिलिङको बारेमा इन्फर्मेसन पनि तपाईँसँग चाहिँ हुनुपर्छ भनेर. अनि उहाँले हुन्छ भनेर अग्री गर्नुभयो भने अनि देन वी प्लान फर्दर. I think you explained it very beautifully, and I'd like to again go back to videos that why have I watched so many videos? I just realized I watched a lot of videos. So मैले यहाँले भन्नुभयो नि यस्तो टाइम लाग्छ भनेर. सो यस्तो स्टोरिज चाहिँ हामीले खासै हेरेको छौँ जस्तो मलाई लाग्दैन कि. हामीले चाहिँ खालि कस्तो भन्दाखेरि अब यहाँहरूले पनि त्यसरी नै मार्केट गर्नु हुँदो रहेछ भन्ने कुरा मैले अहिले फिल गरिरहेको छु. जस्तै यहाँहरूले मार्केट गर्दाखेरि पनि दिस अलवेज अ बिफोर एन्ड आफ्टर पिक्चर होइन. बट देन देयर इज अ भेरी थिन लाइन द्याट्स जोइनिङ बोथ द पिक्चर्स होइन, विच इज द मेन thing of हुन्छ नि where your role and also the client's personal stories attached होइन त. जस्तै मैले देखेको भिडियोजमा चाहिँ हामीले अब यहाँले नै भन्नुभयो नि हामी गर्छौँ त्यसपछि टाका काटिन्छ यताउति. जब हामीले प्लास्टिक सर्जरी इमेजिन गर्छौँ हाम्रो कस्मेटिक सर्जरी इमेजिन गर्छौँ त्यो खालि फ्यान्सी मात्रै इमेजिन गर्दो रहेछ कि. इट्स एक्चुली अ भेरी पेनफुल थिङ टु गो थ्रु भन्ने कुरा चाहिँ धेरैजनाले नोटिस गर्नु हुँदैन कि. I'm sure you have had clients who would later tell you things like हुन्छ नि दुख्दो रहेछ भन्ने कुरा भन्नुहुन्छ होला सायद यहाँलाई पनि पछि. They don't realize it's actually part of your body that has been हुन्छ नि cut and again you know and put stitch on भनेर चाहिँ उहाँहरूले नोटिस गर्नु हुँदैन रहेछ. सो मैले पनि because you know I think we have a lot of videos in internet. मैले त्यो इन्टरनेटमा भिडियोज देखेकै भरमा चाहिँ यो सबै कुराहरू भनेको. It looks very painful, which brings me to my next question. Because अब अहिले त I said I watched videos and I'm also like pretty grown up and I understand, I'm pretty mature. But यो भन्दा पहिला पनि थुप्रै सेलिब्रिटिजहरू हुनुहुन्छ हलिउड बलिउडमा हुनुहुन्छ. उहाँहरूको प्लास्टिक सर्जरी गन रङ त हामीले देखेको नै छौँ होइन. सो I read this article of Indian actress long time back है. अब I think it's okay to take her name. के भयो त होइन शिल्पा शेट्टी. सो उहाँले चाहिँ आफ्नो नोज जब गर्नुभएको थियो होइन राइनोप्लास्टी विच यु मेन्सन्ड. हामी चाहिँ नोज जब भन्छौँ इट्स इजियर होइन. सो राइनोप्लास्टी यहाँले मेन्सन गर्नुभएको थियो. त्यसको बारेमा मेन्सन गर्दाखेरि चाहिँ उहाँले आई वेन्ट थ्रु अ लट अफ पेन भन्नुभएको थियो कि. एन्ड सी रिग्रेटेड द्याट भन्ने कुरा जस्तै हिन्ट गर्नुभएको थियो भनौँ न. मेबी डिरेक्टली भन्नुभएको थिएन. आई रेड दिस लङ टाइम ब्याक त्यो आर्टिकल. सो हेभ यु what do you think about this case first है. अनि सेकेन्डमा do you have any client who हुन्छ नि I'm not doubting your work है फेरि यहाँनिर. तर हुन्छ नि त अब जसलाई आफ्नो पहिलेको नाक मन पर्दैन उहाँलाई फेरि अर्को नाक मन नपर्न पनि सक्छ नि त. Do you have clients who you know who regret it later?
फर्स्टमा चाहिँ what do you think about Shilpa Shetty's case? Right, okay. So, first भन्नुपर्दा चाहिँ nothing good in life comes easy, है? Yeah. एउटा होइन? Damn. Right. So, Damn, dog, that's a really deep line. So, right, अब शिल्पा शेट्टीको केस भन्नुपर्दा चाहिँ I think, है, अब मैले पर्सनल कुरा गरेको छु, but I think she likes her nose a lot अहिले होइन. सो अब द पेन द्याट यु गो थ्रु भने अब ड्युरिङ द सर्जरी चाहिँ तपाईँलाई केही पनि थाहा हुँदैन किनभने तपाईँ बेहोस हुन्छ पुरै. सो इट्स नट लाइक युआर वेक एन्ड युआर सिइङ द सर्जरी बिङ डन अन यु, त्यो त होइन है. सो पोस्ट अपरेटिभ चाहिँ आफ्टर सर्जरी चाहिँ अब मेडिसिनहरू यताउति दिनुभयो होला. अब एज ए सेड यो हिलिङ प्रोसेस लङ हो होइन, बट देन पेन भन्ने कुरा चाहिँ मेबी म्याक्सिमम् 7 to 10 days होला. त्यसपछि तपाईँको त्यही हो, स्वेलिङ हुने हो होइन. अब तपाईँको हिलिङ प्रोसेस लङ भएर पनि त्यो रिग्रेट चाहिँ हुन्छ मान्छेहरूलाई, उहाँलाई पनि भयो होला होइन. बट देन इफ सी इज ह्याप्पी राइट नाउ देन मेबी त्यो रिग्रेट पनि अब गइसक्यो कि है, आई डोन्ट नो. Also, talking about this surgery going wrong, we have, I think, people like Michael Jackson right. as a very big example, about त्यो कोइना मित्र. Oh my God, yeah. Was it? Okay, yeah, कोइना मित्र उहाँको पनि. So what is those kind of cases? अनि आई थिङ्क देयर इज दिस एक्ट्रेस के हो फुटलुज हो नि, डर्टी डान्सिङको, सी गट अ न्युज जब अनि मान्छेहरूले उहाँलाई नचिनेर सी स्टप गेटिङ मुभी अफर्स. जेनिफर समथिङ के छ कि उहाँको नाम, डर्टी डान्सिङको. सो जन ट्राभल्टासँग होइन. अनि सो त्यतिखेर सी ह्याड अ बिट अफ अ हम्प होइन, अलिक जुचो नाक थियो. देन सी गट अ नोज जब आफ्टर द सर्जरी के भन्छ आफ्टर द मुभी होइन. त्यसपछि चाहिँ सी लुक्स एकदमै डिफ्रेन्ट कि. सो अनि उसले चाहिँ त्यही भन्छ, उसको इन्टरभ्यूहरू पढेको बेलामा चाहिँ नोज जब पछि अब मान्छेहरूले चिन्न छोड्यो होइन. सो लाइक त्यसपछि आई स्टप गेटिङ मुभी अफर्सहरू त्यस्तो भनेको छ. अनि त्यो पनि उसको रिग्रेट हो भनेर भनेको थियो. सो यस, रिग्रेट हुन्छ मान्छेहरूलाई है. द्याट इज वाइ वी मेक स्योर कि तपाईँको लाइक हुन्छ नि माइन्ड एकदमै सेट छ, डु यु रियली वान गेट इट डन होइन है. अब तपाईँको चाहिँ होइन, इफ यु आर सो स्योर अबाउट गेटिङ द सर्जरी होइन, आई विल ह्यान्डल अल द स्ट्रेस होइन, म पछि क्रिटिसिजम ह्यान्डल गर्छु, तर मलाई यो नाक एकदमै मन पर्दैन भने नि ओके, गेट इट डन. Okay. I think we've already had enough conversation about that particular part where you said हुन्छ नि mindset चाहिँ उ गर्छु चेक गर्छु यताउति. I just wanted to know यहाँको आफ्नो opinion on cases like Michael Jackson or कोइना मित्र. What do you think about that as a surgeon yourself? अब माइकल ज्याक्सनको कस्तो भने इट वाजन्ट अ वान टाइम थिङ कि. सो कमिङ टु थिङ्क अबाउट इट, आई थिङ्क उहाँको पनि केही मेबी I wouldn't say body dysmorphic disorder, there was something like that थियो. So that's why he got multiple surgeries. Yeah. It wasn't just one surgery. I remember one of his appearances where उहाँको nose खसेको छ कि. And that is very scary to watch. So हुन्छ नि, आफ्टर यु गो थ्रु मल्टिपल सर्जरिज होइन, अब कस्तो हुन्छ भने अब तपाईँको कार्टिलेज पनि अब एकदमै विक भइसकेको हुन्छ, नाकको एभ्रिथिङ विक हुन्छ होइन. अब मेबी अब सिलिकनहरू के राख्नुभएको थियो कि, अब आइ एम नट टु स्योर अबाउट द्याट होइन. अब त्यसले गर्दा अब आफ्टर यु गो थ्रु मल्टिपल सर्जरिज, खासमा त्यो डक्टरले पनि अब गर्न त नहुने हो, बट देन अब त्यस्तो ठुलो सेलिब्रिटीले होइन अब गरिदियो यस्तो यस्तो भनेपछि मेबी गर्नुभयो होला. अब त्यो उहाँको केस त भइहाल्यो त्यो मल्टिपल सर्जरिजले गरेर. अब कोइना मित्रको जस्तो केस पनि अब के हो नि, आई डोन्ट थिङ्क कुनै पनि डक्टरले अब म उहाँको नाक बिगाड्छु भनेर गर्दैन है. सो तपाईँको होइन 100% ग्यारेन्टीमा सोध्छन् पेसेन्टहरूले होइन, मलाई 100% ग्यारेन्टी दिनु मेरो नाक एकदमै राम्रो हुन्छ भनेर. म त त्यही भन्छु, लाइक 100% ग्यारेन्टी केमा पनि हुँदैन तपाईँको होइन. तपाईँ अब घरबाट बाहिर निस्किनुहुन्छ 100% ग्यारेन्टी छ तपाईँ पछि राति घर फर्किनुहुन्छ भनेर होइन. तपाईँको लाइफमा 100% ग्यारेन्टी केमा पनि हुँदैन होइन. सर्जरीमा वी ट्राई आवर बेस्ट है एकदमै. प्लस अब त्यसमा अरू पनि फ्याक्टरहरू छ, सर्जन फ्याक्टर भयो, पछि तपाईँको लाइफस्टाइल भयो, पछि तपाईँको पोस्ट अपरेटिभ केयर भयो होइन. पोस्ट अपरेटिभ केयर अब हामीले पनि अब टु सम एक्सटेन्ट हेर्छौँ, बट देन त्यो पेसेन्ट अथवा क्लाइन्टमा पनि भर पर्छ कि हाउ गुड केयर यु टेक अफ योर नोज भनेर होइन. सो मल्टिपल फ्याक्टर्सहरू छ. अब कुनै पनि आई डोन्ट थिङ्क सर्जनले म उसको नाक बिगार्ने नै मेरो इन्टेन्सन छ भनेर चाहिँ गर्दैन जस्तो लाग्छ. अल अफ अस वान्ट टु डु अ गुड जब होइन. तर अब कहिलेकाहीँ अलिक कम्प्लिकेसनहरू भइदिन्छन्, त्यो चाहिँ हो. So I'm not going to say case of a complication. हजुर. So त्यसमा अरू केही पनि छैन यहाँले आफ्नो साइडबाट हेर्दा? अलि स्किल डक्टर कहाँ जानु, त्यो अर्को एउटा चाहिँ. सो गो टु who did you go to? सो सरी होइन. अब त्यही हो, अब एकदमै
I think it's very unfortunate. It was very unfortunate because right. she was actually a really good looking woman. She didn't need a nose job actually speaking है म चाहिँ मोस्टली के भन्छु भने इफ आई थिङ्क समन डज नट निड अ नोज जब म नगराउनु भन्छु कुनै पनि सर्जरी तपाईँलाई इच्छा आएछ भने अब आइलेट सर्जरी पनि अब अलरेडी क्रिज छ आई वान्ट अ डिपर क्रिज भने दिस इज गुड होइन अब मेरो फर्स्टमा म अलि यङ हुँदा मेरो बिगेस्ट इन्सिक्युरिटी मेरो नाक है आई थिङ्क आई ग्रु इन्टु इट अहिले तर बट देन स्टिल हुन्छ नि मलाई मेरो नाक अलिक ठुलो लाग्ने होइन अलिक हाई म चाहिँ मेरो ड्याडले चाहिँ यो राज भण्डारी नाक हो भन्छ होइन मेरो ड्याडको नाक पनि अलिक ठुलो छ है सो एक्ज्याक्टली अनि पछि मलाई चाहिँ मेरो नाक होइन मलाई चाहिँ सानो अलिक चिटिक्क परेको केटीहरूको नाक मनपर्ने सो म ताइवानमा जाँदा चाहिँ कस्तो भने मैले मेरो प्रोफेसरलाई मेरो पनि नाक अलिक सानो पारिदिनु भनेर भनेको थिएँ कि अनि उसले अब नो यु नोज इज फाइन गरेर भन्नुभयो कि मलाई होइन पछि म त होइन मेरो नाक मलाई कस्तो ठुलो लाग्छ आई फिल टु बिग होइन म हाँस्दा यत्रो ठुलो देखिन्छ जस्तो लाग्ने अनि पिपल ओभर देयर होइन अब त्यो मङ्गोलियनहरू चाहिँ एक्चुली नोज जब नाक उठाउन आउने कि सो देयर आर दिज फ्यु पिपल फ्रम सिङ्गापुर है अनि पहिला एकपल्ट सर्जरी गरिसकेको चित्त नबुझेर फेरि रिसर्जरी गर्न आएको है अनि पछि उहाँहरूले आएर वेन दे मेट मी देयर लाइक यो नोज लुक्स सो नेचुरल रे कहाँ गरेको नोज जब गरेर मलाई सोध्नुभएको कि होइन अनि त्यसपछि आवाज लाइक दिस इज माई नोज होइन आई डेन्ट गेट अ नोज जब भनेर है त्यसपछि चाहिँ ए ल मेरो नाक अरू मान्छेहरूलाई चाहिँ ठिक लाग्ने रहेछ जस्तो लाग्यो कि मलाई सो त्यही हो आफ्नो पर्सेप्सन हो कि होइन तपाईँले आफ्नो नाकसँग चित्त बुझेन भने गर्नु होइन अब So you actually have a very beautiful nose. Why would you think that way about yourself? अब त्यही हो It's just about how you see yourself, right? Insecurity, yeah. मेरो नाक चाहिँ म यति कन्ट्रोल गर्न खोज्छु होइन बट देन स्टिल वेन आई स्माइल इट्स लाइक दिस बिग जस्तो लाग्छ कि No. Oh my God. राइट अब अर्को मेरो पर्सनली स्पिकिङ मेरो अर्को इन्सिक्युरिटी भनेको मेरो आई ब्याग्स Oh, eye bags. है आई ब्याग्स चाहिँ छ मेरो होइन मेरो ममको पनि छ आई थिङ्क इट्स जेनेटिक है अब यो चाहिँ आई विल गेट हुन्छ नि एउटा आई ब्याग सर्जरी नट राइट नाउ किनभने अहिले चाहिँ छैन होइन अलिक पछि लेटर भनेर सोचिरहेको छु सो यो आफ्नो मन इच्छा हो है गर्ने नगर्ने है अब अर्को चाहिँ नेपालमा तपाईँले भन्नुभयो नि तपाईँको नाक ठिक छ भनेर यो चाहिँ नेपालमा कस्तो प्रब्लम छ भने अब इफ समबडी वान्ट्स टु गेट समथिङ डन होइन सबै चारैतिरबाट आउँछन् कि मान्छेहरू ओपिनियन्स एक्ज्याक्टली अनि पछि किन गर्नु पऱ्यो नगर होइन अब नगरसम्म त ठिकै छ गरिसकेपछि अब हल्का स्वेलिङ भइरहेको हुन्छ अनि अब लाइक 20 इयर्ससम्म तपाईँ यो नाक लिएर बसिराख्नु भएको छ अब सर्जरी गर्नुभयो तपाईँको नाक चेन्ज भयो भने अलिकति आफ्नो दिमागलाई पनि अलिकति हुन्छ नि दिस इज माई न्यू फेस भन्न अलिक टाइम लाग्छ तपाईँलाई लाग्यो जस्तै अरू मान्छेहरूले पनि तिम्रो नाक त चेन्ज भयो भनेर हुन्छ नि त्यो माइन्ड सेट गर्न अलिक टाइम लाग्छ सो मान्छेहरूले कस्तो गर्ने गर्छन् भने किन गरेको सर्जरी नगरे नै हुन्थ्यो नि गरिसकेपछि सो त्यो गरेपछि एक त तपाईँको यतिकै नै स्वेलिङहरूले गरेर तपाईँ अलिकति हुन्छ नि तपाईँको सेल्फ इस्टिम अलिकति लो छ झन् मान्छेहरूले चारैतिरबाट गर्नै पर्दैन थियो भनेर भनेपछि चाहिँ मान्छेहरूलाई चाहिँ झन् अलिकति ल भनेर रिग्रेट फिल हुने रहेछ कि नेपालमा मैले त्यो धेरै देखाएको छु सो मान्छेहरू चाहिँ यहाँ अलि सपोर्टिभ चाहिँ छैनन् कि फेरि कुनै सर्जरी गर्ने हो भन्यो भने अफ द कस्मेटिक सर्जरी यु आर टकिङ अबाउट सो अस्ति नै एकजना आउनुभएको थियो सी केम विथ अ फादर होइन उहाँले चाहिँ अब नोज जब गर्ने हो भने फादर चाहिँ पछाडि नै बसेर किन गर्नु पऱ्यो पर्दैन किन गर्नु पऱ्यो पर्दैन होइन सो आई टोल्ड हर तपाईँ 21 इयर्स भइसक्नु भयो होइन अब यो अडल्ट है तपाईँले डिसाइड गर्न सक्नुपर्ने हो बट देन तपाईँ घरमै बस्नुहुन्छ ड्याड ममसँग तपाईँ अहिले नगराउनुहोस् है सो त्यो फ्याक्टरहरू पनि हामीले चाहिँ माइन्डमा राख्नुपर्ने हुन्छ कि बिकज लाइक अब सर्जरी गरिसकेपछि अब त्यही अब ड्याडले सुरुमा नै पर्दैन किन गराउनु पऱ्यो भनिराख्नु भएको छ होइन आफ्टर सर्जरी त अभियसली भन्नुहुन्छ होइन सो त्यस्तो गर्दा चाहिँ हामीले चाहिँ डक्टर भनेर ए ल म सर्जरी गर्छु नै भन्यो होइन मान्छेहरूलाई रिजेक्ट अ गुड प्लास्टिक सर्जन नोज हाउ टु रिजेक्ट क्लाइन्ट्स भनेर भन्छ कि मेरो प्रोफेसरले भन्थ्यो त्यस्तो That's good. So अब राइनोप्लास्टी हामी नोज जबको बारेमा कुरा गरिरहेको छौँ आई वान्ट टु टक अबाउट फ्यु टेक्निकलिटिज कसरी गरिन्छ होइन यसको प्रोसिजर्सहरू के छ के इन्भल्भ हुन्छ यहाँहरूले चाहिँ अब छ होला नि त यहाँहरूको आफ्नै प्रोसिजर्सहरू जुन चाहिँ यहाँहरूले मात्रै एक्सप्लेन गर्न सक्नुहुन्छ होला सो आई रियली वान्ट टु गेट इन्टु द टेक्निकलिटिज अफ राइनोप्लास्टी हाउ डु यु डु इट ओके सो राइनोप्लास्टी भनेको चाहिँ विदेशतिर चाहिँ एकदमै सानो
थिङ अबाउट विदेशतिर के गर्छ भने बिहान सर्जरी गयो रातितिर घर पठाउँछ है नेपालमा चाहिँ त्यो गरिँदैन किनभने मान्छेलाई चाहिँ बरु म स्टे एट द हस्पिटल फर 3 days 2 or 3 days होइन यही हामी आइभी एन्टिबायोटिक्स दिन्छौँ किनभने अब इन्फेक्सन लिएर आइहाल्छ नेपालमा आई डोन्ट नो हाउ है यो सानो इट्स द एयर हो म त्यही भन्छु नेपालको हावापानी राम्रो छैन प्लस केयर पनि राम्रो छ मान्छे एकदमै केयरलेस छ आई ह्याड दिस वान केस एउटा डिम्पल बनाएको होइन डिम्पल बनायो ठिक थियो 2-3 दिनसम्म ठिक थियो अनि पछि 1 हप्तापछि इन्फेक्सन लिएर आयो अनि पछि मैले औषधि खानु भएन भन्दा मलाई दुख्दैन मैले एन्टिबायोटिक्स चाहिँ खाइनँ भनेर भन्यो सो त्यस्तो छ अनि त्यसपछि एक्ज्याक्टली अनि पछि म त त्यसपछि होइन एकदमै स्ट्रिक्टली नै कि एन्टिबायोटिक लिनु भनेर भन्दा पनि पिपल आर भेरी केयरलेस होइन मलाई दुखेन ठिक छ त्यस्तो खालको हुन्छ दबाई लिइहाल्ने चाहिँ अलिकति हिचकिचाउनुहुन्छ भन्ने कुरा चाहिँ नचाहिने बेलामा चाहिँ लिनुहुन्छ फेरि नचाहिने बेलामा त अब लिनु परिहाल्यो नि त्यो होइन सो होइन हल्का घाँटी खसखस भयो भनेर फार्मेसीमा गएर टन्सिलको औषधि खाएर आएको डक्टर भन्छ मैले एक्ज्याक्टली होइन सो राइट अब राइनोप्लास्टी गर्ने बेलामा चाहिँ अब नेपालमा चाहिँ हस्पिटल एडमिसन चाहिँ चाहिन्छ सो यु गेट एडमिटेड होइन अ डे बिफोर अर अन द डे अफ द अपरेसन हामी चाहिँ यो बेहोस पारेर गर्छौँ बेहोस पारेर गर्छौँ अनलेस इट्स लाइक एलर बेस्ड रिडक्सन है एलर बेस्ड रिडक्सन भनेको यो पार्ट ओके दिस पार्ट होइन यो मात्र सानो पार्ने हो भने चाहिँ यति मात्र काटेर यहाँ नदुख्ने औषधि दिएर लोकल एनेस्थेसिया भन्छ है त्यहाँ नदुख्ने औषधि दिएर यति काटेर चाहिँ यो सानो पार्छन् होइन बट देन मान्छेहरूले चाहिँ के भन्छ भने मेरो यो ठुलो छ यो सानो पार्दिनु भने यहाँ चाहिँ तपाईँको यो पनि नाक डल्लो छ भने अनि यो पनि ठुलो छ भने तपाईँको नाक फेरि झन् डल्लो बल चाहिँ देख्छ कि सो दिस निड्स टु बी पोइन्टेड त्यसको लागि होइन सो मान्छेहरूलाई चाहिँ एकदम बुझाउनुपर्छ यो चाहिन्छ बट देन यो सँगसँगै यो पनि चाहिन्छ भनेर होइन मान्छेले चाहिँ यहाँ उठाउने यो के पनि नगर्ने भन्छ होइन सो यो नेजल ब्रिज भन्छ यहाँ मात्र उठाएर यो के पनि गर्नु भने नाक यस्तो देख्छ तपाईँको फ्ल्याट होइन सो हरेक कुरा चाहिँ मान्छेहरूलाई एकदम बुझाउनुपर्छ मान्छेहरूको दिमागमा प्लास्टिक सर्जरी भनेर चाहिँ छ अहिले बट प्लास्टिक सर्जरीमा के कस्तो छ तिनीहरू चाहिँ अलिकति पसिसकेको छैन अब त्यो बेहोस पारेर गर्ने अपरेसन हो सो डिपेन्ड्स अन वाट यु वान गेट डन होइन 1 hour 2 hours 3 hours लाग्छ अब तपाईँको यो राइनोप्लास्टीमा पनि 2 थरीको हुन्छ अगमेन्टेसन र रिडक्सन भनेको नाक सानो पर्ने अगमेन्टेसन भनेको बढाउने सो बढाउने बेलामा नाकको चाहिँ नर्मल यो पार्ट हुन्छ नि चस्मै अड्दैन डक्टर साहब भनेर आउँछन् कि है अब नाक त यतिकै बढ्दैन तपाईँको होइन हामीले केही न केही राख्नुपर्ने हुन्छ सो हामी अघि कुरा कि त सिलिकन राख्यो अर्को भनेको गोर्टेक्स हुन्छ अर्को भनेको चाहिँ आफ्नै कार्टिलेज है कार्टिलेज भनेको कुरकुरे हड्डी भन्छ है सो यहाँ हुन्छ कुरकुरे हड्डी यो चाहिँ तपाईँको कडा हड्डी हो यो कुरकुरे हड्डी भयो हाम्रो कानको अहिले कान सुन्न मिलेन यो कानको कुरकुरे हड्डी हुन्छ अर्को भयो रेब है यहाँ थाहा भयो करुङको हड्डी भन्छौँ होइन सो डिपेन्डिङ अन तपाईँलाई कति उठाउनु मन छ त्यो हामी गर्छौँ कि सो आइदर यो कुरकुरे हड्डी अरू कानको अरू रेब युज गर्छौँ होइन त्यो चाहिँ अलि टाइम कन्ज्युमिङ हुन्छ किनभने हामीले अब अर्को एउटा पनि अपरेसन गऱ्यो यहाँको हड्डी निकाल्यो हुन्छ है अब रिडक्सनमा चाहिँ तपाईँको नाक सानो पार्ने यहाँको हड्डीलाई काटेर अलिक भित्र लग्ने यो सानो पर्छ नि होइन अथवा अलिकति हल्का कार्टिलेज सेभ गर्ने होइन अब त्यस्तो डराउनु पर्ने छैन किनभने नर्मली हामी लड्ने बेलामा जस्तै हार्ट फ्र्याक्चर हुन्छ नि एक्ज्याक्टली फ्र्याक्चर गर्ने मैले यो पडकास्ट गर्दाखेरि रियलाइज गरेको छु होइन आई हेभ भेरी सेन्सिटिभ हार्ट रहेछ होइन यहाँनिर डक्टर्सहरूले कस्तो कस्तो कुरा गरिदिनुहुन्छ अनि यहाँहरू चाहिँ डक्टर हो आई अन्डरस्ट्यान्ड द्याट होइन यु गाइज डु एमबिबिएस यहाँहरूले एउटा स्टेप बाई स्टेप पढ्दै जानुहुन्छ यु गाइज गेट भेरी यहाँहरू चाहिँ अब त्यो भइसक्नुभयो यहाँहरू चाहिँ अब यु गाइज आर रेजिस्ट भइसक्नु भयो तपाईँको रेजिस्टेन्स बढिसक्यो त्यसमा सेभ गर्ने होइन त्यसरी नाक सानो पार्ने हुन्छ है अनि प्लस अब ब्लिडिङ नहोस् भनेर हामी त्यतिखेर नै मेजर्सहरू अपनाउँछौँ होइन कहिलेकाहीँ नाक प्याक गरेर बन्द गरेर राख्छौँ फर मेबी 1 or 2 days है कतिपयमा चाहिँ नाक प्याक पनि गर्नु पर्दैन है अब यो सेप्टोप्लास्टी भन्ने सर्जरी भइरहेको चाहिँ धेरै भइसक्यो सेप्टोप्लास्टी भनेको कस्तो यो कुरकुरे हड्डी हुन्छ नि भित्रको त्यो नै बाङ्गो हुन्छ कि सो इट्स नट फर कस्मेटिक रिजन्स इट्स फर फङ्सनल रिजन्स तपाईँको नाकको फङ्सन बचाउनलाई नाकबाट सास फेर्न गाह्रो हुन्छ मान्छेहरूलाई त्यसले गर्दा धेरै प्रब्लमहरू हुन्छ भित्रबाट होइन बाहिरबाट भन्दा नि भित्रबाट त्यो चाहिँ अब एकदमै कमन सर्जरी नै हो किनभने लाइक 70 to 80% मान्छेमा भित्र चाहिँ नाकको यो कार्टिलेज चाहिँ बाङ्गै हुन्छ कसैलाई प्रब्लम हुन्छ कसैलाई प्रब्लम हुँदैन कि सो प्रब्लम हुने मान्छेले चाहिँ नर्मली त्यो नाकको सेप्टोप्लास्टी भन्ने सर्जरी गर्छन् होइन
त्यो सँगसँगै अब सेप्टोप्लास्टी प्लस यो नाकको कस्मेटिक सर्जरी राइनोप्लास्टी सेप्टोराइनोप्लास्टी भन्छौँ हामी चाहिँ है। अब अर्को भयो ट्रमेटिक केसेस, अब एक्सिडेन्टहरू भएर अथवा जन्मजात नै त्यो नाक एकदमै बाङ्गिएको होइन। आई हेभ अ फ्यु पिक्चर्स इन्स्टाग्राममा, त्यो पनि हेर्नुभयो हुन्छ है। त्यस्तो केसेसलाई त्यसलाई क्रुकेड नोज भन्छौँ हामी होइन, त्यो क्रुकेड नोज करेक्सन भन्छौँ। अब यो नाकको हड्डी यस्तो बाङ्गो छ भने त्यसलाई हामीले बिचमा ल्याउने होइन, प्लस वी युज अलिक कार्टिलेजहरू पनि त्यो नाकको फङ्सन ब्रिदिङ फङ्सनलाई अलिकति बचाउनलाई। सो राइनोप्लास्टी भनेको कस्तो भने इट्स नट जस्ट एस्थेटिक कि नाकको फङ्सन पनि बचाउनु पर्ने हुन्छ हामीले। अब नाक बनाएपछि अब पेसेन्टलाई क्लाइन्टलाई सास फेर्नै गाह्रो भयो नि, देयर इज नो पोइन्ट होइन। सो हामीले फङ्सन र एस्थेटिक्स दुइटै हेर्नुपर्ने हुन्छ राइनोप्लास्टी गर्दा चाहिँ है। सो द्याट्स इट। अनि राइट, सो 3 days हस्पिटल भयो। अनि त्यतिखेर हामीले औषधिहरू दिन्छौँ, आइभी एन्टिबायोटिक्स, स्वेलिङ कम गर्ने औषधिहरू। अनि टाँका भन्ने कुरा चाहिँ कस्तो हुन्छ नि, यहाँ मात्र देखिन्छ दिस पार्ट, यसलाई चाहिँ क्लोज राइनोप्लास्टी के भन्छ, ओपन राइनोप्लास्टी भन्छौँ। अर्को क्लोज राइनोप्लास्टी पनि हुन्छ होइन, बट देन नेपालमा आई डोन्ट थिङ्क गर्छ, बाहिरतिर गर्छ मोस्टली, किनभने बाहिरतिर सर्जन्स आर भेरी एक्सपिरियन्स्ड कि। नेपालमा चाहिँ होइन अब इनएक्सपिरियन्स्ड भनेको चाहिँ होइन, बट देन not very well equipped and more like we are more used to doing open rhinoplasties, किनभने त्यही नै सिकेको छौँ हामीले होइन। सो म यो ट्राई गर्छु भनेर पेसेन्टमा ट्राई गर्ने कुरा त होइन नि त यो होइन अभियसली। सो ओपन राइनोप्लास्टी गऱ्यो यहाँ मात्र हुन्छ, सानो दाग हुन्छ, त्यो पनि विथ टाइम फेड हुँदै जान्छ। सो तपाईँले होइन 1 महिनापछि मेरो दाग अझै छ भने भन्नुभयो भने अभियसली दाग हुन्छ, तर तपाईँ यु ह्याभ टु वेट फर 6 months or 8 months त्यो दाग कम हुनलाई चाहिँ है। अर्को चाहिँ सबै भित्रबाट काट्छ, सो खासै के पनि देखिँदैन यस्तो सुचरहरू टाँकाहरू लगाएको होइन। सो टाँका 1 weekमा काट्छौँ, त्यसपछि रेगुलर फलोअप लाइक 1 month 3 monthsमा फलोअप गर्छौँ होइन। त्यसपछि चाहिँ हेर्नलाई मात्र हो होइन। बट नेपालमा चाहिँ कस्तो छ भने पिपल डोन्ट लाइक कमिङ फर फलोअप्स, एकदमै एकचोटि सर्जरी गऱ्यो होइन, इफ दे हेभ समथिङ टु कम्प्लेन अबाउट त्यतिखेर आउँछ, नत्र भने चाहिँ यिनीहरूमा आउँदैन। फलोअप कल्चर अफकोर्स मैले कस्तो जस्तो सिरियस केसेसमा त राइट ओके कम्प्लेन गर्नु पऱ्यो भने चाहिँ आउँछन् होइन, ठिकै छ भने चाहिँ आउनु। ओके, अब यहाँले भनिहाल्नु भयो होइन, राइनोप्लास्टीमा चाहिँ हामीले भित्रबाट काट्छौँ, यस्तो गर्छौँ त्यस्तो गर्छौँ। आई क्यान प्रिटी मच पिक्चर अलिअलि भए पनि पिक्चर गर्न सक्छु। एन्ड आई नाउ अन्डरस्ट्यान्ड अल द भिडियोज द्याट आई वाच्ड बिफोर है, वाइ इट एक्चुली लुक्स सो पेनफुल एन्ड दे आर इन पेन भनेर उहाँले मुखबाटै भन्दाखेरि पनि आई नाउ अन्डरस्ट्यान्ड वाइ भनेर, किनभने इट्स एक्चुली पार्ट अफ यर नोज नि त होइन, द्याट्स अलिक त्यसलाई मिलाउनको लागि उ गरिन्छ। अल्सो यहाँले भन्नुभएको पोइन्टमा एउटा इम्पोर्टेन्ट पोइन्ट के मैले रियलाइज गरेँ भन्दाखेरि हामीले कस्मेटिक सर्जरी भन्छौँ, बट कस्मेटिक सर्जरी भनेर चाहिँ नाक सानो ठुलो बनाउने मात्र नभएर चाहिँ कसैको डिसफङ्सनल पनि हुन्छ होइन, डिसफङ्सनल पनि भइरहेको हुन्छ, सायद सुत्ने बेलामा अप्ठ्यारो हुन्छ सायद होइन, नाकको प्रब्लम भयो भने। सो देयर लट अफ थिङ्स जसमा पनि यहाँहरूको ठुलो रोल हुन्छ जस्तो लाग्छ मलाई अहिले सुन्दै गर्दाखेरि चाहिँ। आई थिङ्क दिस समथिङ द्याट वी हेभ टु मेन्सन द्याट वेन वी टक अबाउट कस्मेटिक सर्जरी इट्स नट especially about rhinoplasty, it's not just about aesthetics, but it's also about functions that you have to that you cure, that you cure हैन त। अब यहाँले अघि भन्नुभयो जस्तै मैले एस्थेटिकली राम्रो बनाएर मात्र पनि भएन, त्यसको फङ्सन्सहरू पनि हेर्नु पर्यो भनेर भन्नुभयो होइन। सो आई डु फिल द्याट देयर आर रिस्क फ्याक्टर्स when it comes to rhinoplasty. So risk factorsहरू के छ, अनि यदि सपोज म अथवा कोही हाम्रो अडियन्सेस हुनुहुन्छ जो चाहिँ राइनोप्लास्टी गर्न चाहनुहुन्छ, नोज जब गर्न चाहनुहुन्छ भने चाहिँ उहाँले के कुरामा ध्यान दिनु पर्यो, उहाँले डक्टरलाई कस्तो क्वेसन सोध्नु पर्यो होइन, अनि कस्तो जानकारीहरू चाहिँ लिनु पर्यो, सो द्याट हुन्छ नि द नोज फङ्सन्स एज प्रपरली एज इट सुड। अब मान्छेहरूले त्यो कम्प्लिकेसन्स के हो, रिस्क फ्याक्टर्स के हो भनेर सोध्छन् होइन। दिस इजन्ट एक्ज्याक्टली यो कम्प्लिकेसन हो पनि होइन पनि है। यो कम्प्लिकेसन चाहिँ के हो भने मान्छेले चित्त नबुझ्ने है, त्यो चाहिँ अब एकदमै अब ठुलो कुरा। अब आफूलाई नै चित्त बुझेन भने त्यो रिग्रेट अलिक धेरै नै हुन्छ होइन। सो चित्त नबुझ्ने भने चाहिँ एउटा ठुलो फ्याक्टर हो, पोस्ट अपरेटिभ हुनसक्ने होइन। त्यही पनि द्याट्स वाइ बाहिरतिर हेर्नुभयो भने मान्छेहरू मल्टिपल सर्जरिज, दे अन्डरगो मल्टिपल सर्जरिज है, रिभिजन राइनोप्लास्टी भन्छ त्यसलाई चाहिँ होइन। एकचोटि राइनोप्लास्टी गरेपछि फेरि गर्ने होइन। अब नेपालमा चाहिँ अब के भन्छन् भने बाहिरतिर एकचोटि राइनोप्लास्टी गऱ्यो पछि तिनीहरूले गर्नै पर्दैन, द्याट्स नट द केस। मान्छेहरू चाहिँ
त्यही अब डक्टर सपिङ पनि हुन्छ, एउटा डक्टर कहाँ गयो, अर्को डक्टर कहाँ गयो, अर्को डक्टर कहाँ गयो होइन। प्लस अब रिभिजन राइनोप्लास्टी गर्नेहरू चाहिँ थुप्रै छन् कि। सो एकचोटि गऱ्यो चित्त बुझेन फेरि गऱ्यो आफ्टर इयर, त्यस्तो चाहिँ हुन्छ बाहिरतिर। अब यो बिस्तारै आई डोन्ट नो बट नेपालमा पनि हुनसक्छ होला, एउटा ठाउँमा चित्त बुझेन फेरि गऱ्यो होइन। त्यो सो चित्त नबुझ्ने चाहिँ एउटा ठुलो कुरा भयो। अब अर्को कम्प्लिकेसनहरू भनेको कस्तो भने अरू जेनरल सर्जरीहरूमा हुने कम्प्लिकेसनहरू, एउटा चाहिँ तपाईँको एनेस्थेसियाको कम्प्लिकेसन होइन। सो एनेस्थेसियाको कम्प्लिकेसनहरू हुनसक्छ। अर्को चाहिँ ब्लिडिङ हुनसक्छ। ब्लिडिङ त हामीले त्यतिखेर नै कन्ट्रोल गर्न ट्राई गर्छौँ, अनि केही गरी पोस्ट अपरेटिभ ब्लिडिङ भयो भने पनि मेडिसिन्सहरू दिन्छौँ। द्याट्स वाइ हामी चाहिँ 3 दिन चाहिँ हस्पिटलमै राख्ने भनेको। अर्को इन्फेक्सन होइन, अब तपाईँले अब घाउको केयर गर्नु भएन भने, तपाईँले टाइमली एन्टिबायोटिक्सहरू खानु भएन भने इन्फेक्सन हुन्छ। इभेन्चुली त घाउ नै हो नि त होइन, घाउ नै हो। सो अब हेमाटोमा भनेको चाहिँ तपाईँको ब्लड जम्मा भएर स्वेलिङ हुनु होइन, त्यो अर्को कम्प्लिकेसन हो होइन। अब रिस्क फ्याक्टर भनेपछि चाहिँ अब कसले चाहिँ अब सर्जरी नगराउने है, त्यो पनि छ राइट। सो सर्जरी अब डिपेन्डिङ अन वाट यु वान गेट डन होइन। सो नर्मली कस्मेटिक सर्जरी चाहिँ मैले अहिले पनि भन्छु कि अलिकति अडल्ट भइसकेपछि मेबी 18 or above हामी गर्ने कि भनेर भन्छौँ होइन। तपाईँको राइनोप्लास्टी गर्ने बेलामा तपाईँको 16-17 इयर्ससम्म नै मान्छेको हड्डी बढ्छ है, अर्को जिउको हड्डी बढाएर चाहिँ नाकको हड्डी पनि बढ्छ। सो वी डोन्ट वान्ट टु स्टप द्याट कि सुरुमै तपाईँले 13-14 वर्षमै राइनोप्लास्टी गरेर, त्यसैले तपाईँको ग्रोथ पुरा डेभलप भएर तपाईँको ग्रोथ स्टप भइसकेपछि बल्ल हामीले राइनोप्लास्टी गर्ने हो। सो 17 or 18 and above राइनोप्लास्टीको लागि होइन। त्योभन्दा सानोलाई चाहिँ अनलेस तपाईँको ट्रमा भयो, अनलेस इट्स अ रिकन्स्ट्रक्टिभ केस, हामी कस्मेटिक चाहिँ नगरौँ भनेर भन्छौँ। अर्को चाहिँ तपाईँको फेसलिफ्ट है। फेसलिफ्टको पनि हामी नर्मली mid-30s or 40s and above होइन, किनभने तपाईँले 20 इयर्समै फेसलिफ्ट गर्नुभयो भने यु वन्ट सी मच अफ अ डिफरेन्स होइन। अब तपाईँको अलरेडी स्किन तन्के मलाई अझै अलिकति तन्काउने भनेर भन्नुभयो भने मेरो त खोइ खासै डिफरेन्सै छैन भनेर जस्तो हुन्छ होइन तपाईँलाई। सो देयर इज नो युज गेटिङ इट डन होइन। अब तपाईँलाई चाहिँदैन 20s मा। सो अलिकति mid-30s र 40s मा भयो। अब आइलेट सर्जरी पनि अलि 17-18 पुगेपछि बल्ल गर्ने होइन, अलि ठुलो भएपछि। किनभने त्यो आइलेट सर्जरी आइब्याग सर्जरी त लाइक वेन एभर यु फिल एज इफ यु हेभ आइब्याग्स, तपाईँको 16-17 इयर्समा त आइब्याग्स हुँदैन होइन, त्यतिखेर गर्ने हो। अब अलिकति पेन टलरेन्स भएको बेलामा होइन, तपाईँको 10 वर्षको बच्चालाई आइलेट सर्जरी गर्ने भने चाहिँ नो, राइट, डजन्ट मेक सेन्स। अब सानो बच्चालाई चाहिँ कुन सर्जरी गरिन्छ कस्मेटिक भनेपछि कानको सर्जरी है, त्यसलाई चाहिँ प्रोट्रुडिङ एयर अथवा ब्याट एयर, लप एयर भन्छ। त्यो चाहिँ कान यस्तो अगाडि आएको। भन्नुपर्दा हाम्रो एक्टर हुनुहुन्छ नि आमिर खान, उहाँको कान यस्तो अगाडि आएको होइन। अब त्यसमा चाहिँ के हुन्छ भने स्कुलमा जिस्काउने होइन, बच्चाहरूलाई जिस्काउने, अनि साथीहरूले भन्ने त्यस्तो गर्ने बेलामा चाहिँ सानोदेखि नै बच्चाहरूलाई चाहिँ एकदमै नराम्रो लाग्ने रहेछ कि। सो त्यस्तो केसेसमा चाहिँ बच्चाहरूको त्यो ब्याट एयर करेक्सन भन्छौँ हामी होइन। अर्को चाहिँ तपाईँको अब रिकन्स्ट्रक्टिभ भने त्यो माइक्रोसिया करेक्सन। माइक्रोसिया भने चाहिँ तपाईँको कानै नहुने कि है। सो तपाईँको बाहिरको कानै नहुने, कान चाहिँ अलिक सानो हुन्छ होला, सानो पनि हुन्छ। एनोसिया माइक्रोसिया भनेको कान सानो, अनोसिया भनेको चाहिँ कान नभएको है। सो त्यसमा चाहिँ पुरा हामीले त्यो रिब लिएर यहाँ ग्राफ्ट गरेर स्किन त्यसको माथि हालेर अर्को चाहिँ कान बनाउँछौँ होइन। सो नर्मली यो सर्जरिजहरू चाहिँ हामीले बच्चा स्कुल जान अगाडि 6 to 7 इयर्समा गर्ने गर्छौँ कि, सो द्याट तपाईँको स्कुलमा अलिक ह्युमिलिएसन नहोस्, कानले गरेर यस्तो गरेर नजिस्काओस् अरूहरूले भनेर गर्ने सर्जरी हो। अब अरू एस्थेटिक सर्जरी डिम्पल्सहरू तिनीहरू त अलिक अडल्ट भएपछि मात्र। इफ somebody wants dimples, I was in a phase when I wanted dimples. राइट, आजकल धेरै मान्छेले मनपर्ने रहेछ है। बाहिरतिर चाहिँ फेरि डिम्पल्स नमन पराउने, किनभने इट्स लाइक एडिङ अनदर रिङ्कल टु यर फेस भन्दो रहेछ कि है। बट देन आई पर्सनली लाइक डिम्पल्स, मलाई चाहिँ एकदम मनपर्छ। I wanted dimples when I was, I think when I was like 17 or 18. I don't know why I wanted dimples त्यो बेलामा। I really thought it would make me look like I'm pretty or something होइन। ओके, सो यहाँले पो भनिहाल्नु भयो कस्तो कस्तो मान्छेले चाहिँ नोज जब नगर्ने, यो नगर्ने, त्यो नगर्ने भनेर। एउटा एकदमै सोध्नु मन लागेको कुरो चाहिँ जस्तै यस्तो नोज जबहरू गर्दा अथवा एनी कस्मेटिक सर्जरी यस्तो गर्दाखेरि चाहिँ अरू हेल्थ फ्याक्टर्सहरू हुन्छ नि, अरू हेल्थ इस्युजहरू हुन्छ, त्यस्तोले इफेक्ट गर्छ कि गर्दैन? डु वी हेभ टु थिङ्क अफ इट, ओर इज इट लाइक बिकज इट्स जस्ट अ कस्मेटिक सर्जरी, इट्स जस्ट फर एस्थेटिक्स, सो मेबी भित्र के भइरहेछ त्यति फरक नपर्ने हो कि कस्तो?
राइट सो हरेक सर्जरी अगाडि नट जस्ट कस्मेटिक अरू सर्जरी अगाडि पनि हामीले चाहिँ देयर आर फ्यु थिङ्स द्याट वी चेक अब ब्लड प्रेसर हेर्नु परिहाल्यो सुगर छ कि छैन हेर्नु परिहाल्यो होइन अब अरू पनि ब्लिडिङ डिसअर्डरहरू छ कि छैन अनि वी सेन्ड लाइक अ सिरिज अफ इन्भेस्टिगेसन्स कि ब्लड टेस्टहरू चाहिँ हामीले गराउँछौँ कुनै पनि सर्जरी अगाडि होइन अनि आजकल चाहिँ हामीले पिसिआर पनि गराउने गरेछौँ यस है एकदमै म्यान्डेटरी भएको छ पिसिआर चाहिँ आजकल त मान्छेहरूले सर्जरी गर्नु अगाडि पिसिआर गर्नुपर्छ ल भनेर पनि डराइ भन्नुपर्छ मान्छेहरू चाहिँ अनि अफेन्स लिइहाल्ने रहेछ पिसिआर गराउनु पर्ने होइन त्यो चाहिँ अब तपाईँको सेफ्टीको लागि पनि हो हाम्रो सेफ्टीको लागि पनि हो होइन त्यो पिसिआर गर्नु चाहिँ हिचकिचाउनुहुन्न अनि अब त्यो ब्लड टेस्टहरू हेरेर इफ वी फाइन्ड एनिथिङ रङ होइन हामीले सर्जरी गर्दैनौँ किनभने यो इमर्जेन्सी सर्जरी होइन तपाईँले चाहिने नै सर्जरी एकदमै लाइफ थ्रेटनिङ कजले गरेर गर्नुपर्ने सर्जरी होइन होइन सो सुगर हाई छ भने अहिले नगराउनु होइन सुगर कन्ट्रोलमा आओस् तपाईँ अब सुगरको डक्टरलाई देखाउनु सुगर कन्ट्रोलमा आएपछि गरौँला प्रेसर हाई छ भने अहिले नगर्ने पछि गर्ने त्यस्तो छ केही ब्लिडिङ डिसअर्डरहरू छ होइन तपाईँको अब ब्लिडिङ धेरै नै हुन्छ भने पनि त्यो पहिला ठिक पार्नुहोस् अनि बल्ल गर्ने त्यस्तो हो होइन अब तपाईँको अनकन्ट्रोल सुगरहरू त्यस्तो छ भने हामी त गर्दैनौँ सर्जरी सो विड रादर पुट इट असाइड एन्ड बी लाइक होइन पहिला तपाईँको यो ठिक पार्नुहोस् होइन तपाईँको नेसेसरी छैन भनेर हामी चाहिँ भन्छौँ ओके सो दिज आर द थिङ्स बेसिक नै रहेछ त्यस्तो धेरै ऊ छैन ओके सो अब हामीले त्यो यहाँले आइलिड सर्जरी भन्नुभएको थियो त्यसलाई अप्पर एन्ड लोवर ब्लेफेरोप्लास्टी भनिन्छ आइम सरी आई हेभ टु लुक एट द वर्ड होइन टु से इट सो हाउ कमन इज दिस इन नेपाल यहाँले आइलिड सर्जरी चाहिँ कतिको कमन देख्नु भएको छ भेरी कमन भेरी कमन वाउ है स्पेसली तपाईँको अप्पर ब्लेफेरोप्लास्टी है एकदमै कमन छ म चाहिँ एकजना मेरो सरको नाम लिन्छु डक्टर जसवन्त साक्य उहाँ चाहिँ स्टार हस्पिटलमा काम गर्नुहुन्छ इज माई फ्रेन्ड हि इज योर फ्रेन्ड हो ए ओके मेरो सिनियर He's an expert, by the way. Yes, if you want to get your surgery done, he's one of the experts. He's very good. है सो म उहाँसँगै काम गर्छु होइन वी वर्क एज अ टिम है उहाँ अब आइलेड सर्जरी उहाँले अब गरिराख्नु भएको थुप्रो सेभरल इयर्स भइसक्यो होइन सो उहाँले सोद्धा पनि अब आइलेड सर्जरीहरू नेपालमा भन्दा पनि अब बाहिर बसिराख्नु भएको नेपालीहरू होइन किनभने जे भन्नुपर्दा पनि बाहिरको सर्जिकल कस्ट र यहाँको सर्जरीको कस्टमा देयर इज अ भास्ट डिफरेन्स होइन युकेमा बसिरहेको नेपालीहरूले चाहिँ यहाँ आएर गर्न आउँछन् किनभने फ्लाइटमा आएर यहाँ बसेर होटलमा बसेर सर्जरी गरेर फ्लाइङ ब्याक इज अ लट चिपर देन उता बसेर सर्जरी गर्नु होइन सो बाहिर बसेर नेपालीहरू पनि गर्छन् धेरै नेपालीहरूले गर्छन् सर्जरी नेपालमा पनि भइरहेको हुन्छ सो मोर देन यु एक्सपेक्ट है सर्जरीहरू चाहिँ भइरहेको हुन्छ अप्पर ब्लेफेरोप्लास्टी होइन लोवर पनि भइरहेको हुन्छ बट देन मेबी नट एज मच एज अप्पर What is lower lower ब्लेफेरोप्लास्टी लोवर ब्लेफेरोप्लास्टी भनेको मलाई हेर्नु भने मेरो आई ब्याग्सहरू होइन यसलाई चाहिँ अलिकति स्किन टाइट गर्ने यहाँ हाम्रो यो आई ब्याग्स भन्ने कुरा चाहिँ यो स्किन लुज भएर प्लस हाम्रो यो आईको फ्याट हुन्छ त्यो हर्निएट भने अलिकति निस्केर यहाँ आइपुग्छ होइन सो त्यसलाई चाहिँ हामीले यो एक्सेस फ्याटलाई निकालेर अथवा रिपोजिसन भन्छौँ होइन यहाँ आएको फ्याटलाई अलिकति रिपोजिसन गरी यतातिर राखेर गर्ने सर्जरीलाई चाहिँ आई ब्याग सर्जरी भन्छौँ होइन त्यसलाई चाहिँ लोवर ब्लेफेरोप्लास्टी है सो आई ब्याग्सले गरेर चाहिँ के प्रब्लम हुन्छ भने पिपल टेन टु लुक एकदमै टायर्ड देख्छ अनि एजभन्दा अलिक धेरै पनि देख्छ सो मेरै पर्सनल एक्सपिरियन्सको कुरा गर्दा म ताइवानमा हुँदा वी युज टु ह्याभ एकदमै लामो सर्जरिज होइन बिहान 9 बजीदेखि राति 10-11 बजीसम्म सर्जरी भइरहेको हुन्थ्यो अनि बाई द्याट टाइम आउट बी भेरी टायर्ड है अनि म टायर्ड भएपछि मेरो आँखामा देखिने सो मास्क लगाइरहेको हुन्थ्यो मेरो आँखा देखेर मेरो प्रोफेसर लाइक सरिना गो होम भने होइन सर म हेर्छु होइन आम नट टायर्ड हुन्छ नि सरिना यो टायर्ड गो होम भनेर भन्नुहुने एक्स्ट्रा टायर्ड सो अलिकति टायर्ड अलिकति निन्द्रा पुगेन भने पनि अथवा धेरै सुत्यो भने पनि यो आई ब्याग चाहिँ अलिकति पफी देखिने कि लोवर आइज सो त्यसले गर्दा चाहिँ धेरै मान्छेलाई अलिक प्रब्लम हुने होइन त्यो चाहिँ हुन्छ अब अप्पर ब्लेफेरोप्लास्टी चाहिँ अब अर्को मैले त्यो एसियन आइलेड ब्लेफेरोप्लास्टी भने जस्तै अलिक एज भएपछि माथिको स्किन पनि स्याग हुने अनि यो अलिकति यस्तो कहिले छोपिने के तपाईँको ड्रुपी आइज होइन त्यसको लागि पनि अप्पर ब्लेफेरोप्लास्टी गर्छौँ नट जस्ट लाइक फर एसियन आइलेड्स मङ्गोलियन आइलेड्सको लागि मात्र होइन हजुर ओके आई रिमेम्बर डक्टर सेयरिङ द्याट विथ मी डक्टर जसवन्तले चाहिँ सेयर गर्नुभएको थियो जस्तै
यहाँनिर गऱ्यो भने चाहिँ इट्स अ लट चिपर देन अब्रड भनेर सो आई डु रिमेम्बर हिम सेङ द्याट सो इट्स भेरी कमन है भनेपछि इट्स प्रिटी कमन आई वुडन्ट से भेरी कमन होइन इट्स प्रिटी कमन होइन यसो अब नेपालमा मात्र होइन वर्ल्ड वाइड हेर्दा पनि अब आई थिङ्क 2019को स्ट्याटिस्टिक्स हो यो अमेरिकन बोर्डको ब्लेफारोप्लास्टी वाज लाइक द थर्ड मोस्ट कमन प्रोसिजर कि होल बडीमा है द फर्स्ट बिङ आई थिङ्क ब्रेस्ट अगमेन्टेसन त्यसपछि लाइपोसक्सन अनि त्यसपछि ब्लेफारोप्लास्टी आई थिङ्क राइनोप्लास्टी चाहिँ इट कम्स इन फोर्थ राइनोप्लास्टी छ त्यसपछि द्याट्स क्वाइट न्यू टु मी आई मिन हामीले नसोचेर पनि होला लाइक कुन चाहिँ बढी गर्नुहुन्छ गर्नुहुन्न भनेर इट्स बिकज यु डोन्ट निड अब ब्लेफारोप्लास्टी होइन त्यसैले तपाईँले चाहिँ Thank you. I like that. Okay. So there's one more thing that we've noted down here. It's cheek and buccal fat removal. What is that? Ani alikti explain गरिदिनुस् न यसको बारेमा. Okay. So buccal fat removal भनेको चाहिँ हाम्रो यो ठ्याक्कै cheek छ नि कसैको चाहिँ अलिकति ठुलो हुन्छ मेरो जस्तो तपाईँको ठिक छ एकदमै सो मान्छेहरूले चाहिँ अब मेरो यो ज लाइन ठुलो छ भनेर बकल फ्याट रिमुभलको लागि आउँछन् है सो मान्छेहरूले चाहिँ के बुझ्नुपर्छ भने तपाईँको यो मसल ठुलो भएको हो कि यो फ्याट नै हो होइन अब यहाँ तपाईँको यो मसलले गरेर म्यासेटर भन्छौँ होइन यो मसल अलिक ठुलो हो भने यसलाई सानो पार्नलाई चाहिँ हाम्रो बोटक्स हो मसललाई रिल्याक्स गर्नलाई ओभर इयर है अब तपाईँको ज लाइन नै अलिक ठुलो छ भने त्यसको लागि अब छुट्टै सर्जरी हुन्छ होइन यो पार्ट चाहिँ तपाईँको अलिकति पुक्क परेको छ भने होइन बेबी फेस होइन अब बेबी फेस चाहिँ कस्तो भने अहिले चाहिँ मान्छेहरूले मेरो फ्याट अलिक कम भयो भने भन्छन् बट देन एज यु एज तपाईँको बिस्तारै यो फ्याट हराउँदै जान्छ अनि दे वान्ट लाइक चबियर चिक्स कि त्यसपछि है सो अब कसैको चाहिँ अब एज भएपछि पनि यो अलिकति यहाँको फ्याट हुन्छ चबी चिक्स हुन्छ त्यसलाई रिमुभ गर्नलाई वी नट रिमुभिङ एभ्रिथिङ तर अलिकति अ पार्ट अफ इट होइन सो द्याट अलिकति अब मोडल लाइक फेस आओस् भनेर अलिक हलोनेस आओस् भनेर हो अनि अब त्यो सर्जरी गर्ने बेलामा चाहिँ बेहोस पार्नु पर्दैन यो चाहिँ आउनुभयो सर्जरी गर्यो अनि देन यु गो ब्याक होम एन्ड रेस्ट यो र डिम्पल प्लास्टी होइन सो यो चाहिँ अफिस प्रोसिजर लाइक डे टाइम प्रोसिजर एडमिसनहरू चाहिँदैन होइन अनि जे गर्ने हो बाहिरबाट हामी के पनि गर्दैनौँ सबै मुखभित्रबाट गर्ने हो सो यसमा स्टिचेस हुन्छ कि हुँदैन मुखमा हुन्छ भित्रबाट अनि निकाल्नु पर्दैन स्टिचेस अनि नट एज पेनफुल वाट इज पेन तपाईँको डिपेन्ड्स अन द इन्डिभिजुअल कि पेन टलरेन्स कति छ है सो कोही मान्छेहरूलाई चाहिँ अब केही हुँदैन कोही मान्छेहरूलाई त्यही कुरा एकदमै दुखिरहेको हुन्छ है सो आई हेभ सिन पिपल अब यो लोवर ब्लेफारोप्लास्टी गर्दा पनि देयर वाज दिस पेसेन्ट हु वाज टकिङ थ्रु आउट द सर्जरी कि है सर्जरी भइरहेछ बोलेछ होइन कोही मान्छे चाहिँ त्यही बेलामा आया गरेर हुन्छ सो इट डिपेन्ड्स अन द इन्डिभिजुअल तपाईँको पेन टलरेन्स कति छ हल्का पेनै नहुने त म भन्दिनँ होइन हल्का पेन त हुन्छ त्यो पनि अब तपाईँको बेहोस पार्ने लाटो पार्ने औषध दिँदा लोकल एनेस्थेसिया दिँदा होइन त्यसपछि धेरैलाई पेन हुँदैन कसैलाई अलिक डिस्कम्फर्ट होला तर बट देन एकदमै सहनै नसक्ने पेन हो भने त हामी त्यही अनुसार लोकल एनेस्थेसिया थप्दै जान्छौँ अनि तपाईँको पेन टलरेन्समा पनि डिपेन्ड गर्छ My pain tolerance is very low. भ्याक्सिन कसरी लिनुहुन्छ आई डोन्ट नो मलाई चाहिँ एकदम छिटो दुखिहाल्छ कि त्यही भएर पनि होला सुन्दाखेरि पनि हुन्छ नि आम लाइक इज इट लाइक पेनफुल इज इट वर्थ यु नो डुइङ अल द्याट तर आइ एम स्योर लाइक एभ्री वान हु हेज द प्रब्लम डु इट बिकज इट्स अ मेजर प्रब्लम इन देयर लाइफ आई वुड लाइक टु बिलिभ सो होइन त्यति आफ्नो पर्सेप्सन चाहिँ मैले आफ्नो ओपन राखेको छु ओके I'll tell you another एकदमै सर्ट स्टोरी है अस्ति मैले चाहिँ के गरेको थिएँ भने हामीसँग काम गर्ने नर्सहरूको चाहिँ होइन इयर पियर्स गरिदिएको थिएँ कि सो आई जस्ट युज लाइक आइभी क्यानुलास जुन चाहिँ हाम्रो यो हातमा लगाउँछ नि त्यसले गरेर कान पियर्स गरेको होइन अनि आई पोस्टेड अ पिक्चर अनि मैले चाहिँ यो पेन फ्री हुन्छ नि इयर पियर्सिङ भनेको थिएँ अनि पिपलहरू लाइक पेन फ्री कसरी हुन्छ यो होइन अनि मैले सिस्टरहरू छोड्ने बेलामा अलिकति चिसिक्क मात्र भयो थियो भनेर भन्छन् कि सो कसैलाई त्यही कुरा एकदमै दुख्छ कसैलाई चाहिँ होइन दुख्दैन होइन इट वाज जस्ट चिसिक्क इज नथिङ नि त कमलाले टोके जस्तै त्यस्तो सो इट रियली डिपेन्ड्स फ्रम पर्सन टु पर्सन हजुर So, we actually pretty much covered a lot of parts that we were supposed to cover, right? एउटा चाहिँ scar revision surgery, so which is मैले दुईटा स्टार हाल्छु यसमा किनभने मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो यो
म पनि एज सम वान हु रियली टक्स अ लट अबाउट एक्सेप्टेन्स बडी एक्सेप्टेन्स एन्ड हुन्छ नि पोजिटिभिटी एन्ड थिङ्स लाइक द्याट आई अलवेज फेल्ट हुन्छ नि कस्मेटिक सर्जरी इज नट निडेड मैले यहाँलाई भनि पनि हालेँ होइन एन्ड आइम स्योर अ लट अफ पिपल से दिस टु यु बट आइ एम भेरी स्योर यु आर भेरी प्राउड अफ यर वर्क maybe because of these kind of surgeries के scar revision surgeries होइन अनि अब रिकन्स्ट्रक्सनमा जुन यहाँले अरू गर्नुहुन्छ जस्तै एक्सिडेन्टहरू हुँदाखेरि भयो होइन त्यो भयो कोही कोही चाहिँ अब एकदमै मुखमा दाग लिएर जन्मिनुहुन्छ डक्टर जसवन्तले मलाई एकचोटि एउटा पिक्चर देखाउनु भएको थियो जसमा चाहिँ एकजना चाहिँ आधा मुख कोठी लिएर जन्मिनु भएको थियो उहाँको फेसमा चाहिँ जुन मोल चाहिँ अब हामी सानो मोल पनि यहाँको सट्टामा यहाँ यदि हुन्थ्यो भन्ने सोच्छौँ होइन आई बी माइसेल्फ मैले पनि सोचेको छु यहाँ एउटा कोठी भए कस्तो राम्रो देख्थ्यो भनेर वी हेभ द्याट नि त होइन यताको कोठी यहाँ भइदियो थियो जुन हामी सोच्छौँ त्यो चाहिँ उहाँको पुरै फेसमा थियो कि सो आई नो अफ हुन्छ नि यो कस्मेटिक सर्जरीले चाहिँ हुन्छ नि नट जस्ट त्यो एकदमै नक्कल झक्कलको जुन एस्पेक्टबाट हेर्छौँ हामी एकदम त्यो एस्पेक्टबाट भन्दा पनि यसले चाहिँ एउटा लाइफलाई अर्को नयाँ मिनिङ दिने काम पनि गर्छ नि त होइन सो वाट काइन्ड्स अफ स्कार रिभिजन सर्जरिज डु यु डु एन्ड वाट आर द कमन केसेस द्याट यु सी स्पेसली इन नेपाल स्कार रिभिजन भनेको चाहिँ अब नर्मली एक्सिडेन्टहरू पछि होइन एक्सिडेन्टपछि लडेपछि स्किनमा दाग बस्छ स्किनमा दाग बसेपछि इट कुड बी अ स्मल दाग इट कुड बी अलिकति ठुलो नै दाग होइन अब त्यो दाग पनि अब नर्मली हामीले इमर्जेन्सीमा जाँदा यो किनभने कस्मेटिक भन्ने कुरा चाहिँ भर्खर आएको पहिलातिर अब गाउँहरूतिर कहीँ लडेर टाँका लाउनु पऱ्यो भने अलिक ठुलो टाँका लगाइन्थ्यो अब जति ठुलो टाँका त्यति ठुलो दाग है सो त्यसले गरेर अब जस्तो हामी भन्छौँ बडी पोजिटिभिटी अब एक्सेप्ट गर्नुपर्छ होइन अब के हो भने तपाईँ त्यो लिएर जन्मिनु भएको त होइन नि त त्यो पछि गएर भएको होइन अब त्यसले गरेर तपाईँलाई मन परेन कसैलाई त मुखै हेर्न मन लाग्दैन आफ्नो भनेर भन्छन् होइन सो त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले जति बडी पोजिटिभको कुरा गरे पनि अब बरु सर्जरी गरेर दाग अलिकति कम गरिदियो भने दे विल फिल ह्याप्पियर होइन बट देन यो स्कार रिभिजन गर्दा चाहिँ कस्तो भने तपाईँको दाग कम्प्लिटली हराउने होइन 100% तपाईँको नर्मल स्किन जस्तो देख्छ भनेर सोध्छन् कि मलाई सो इट्स द्याट्स नट इट है हामीले चाहिँ ठुलो दागलाई सानो बनाएर अलिकति फेन्ट बनाउने कि होइन सो द्याट इट्स नट जति सक्दो कम सो इट्स नट त्यो पहिला जस्तो प्रोमिनेन्ट चाहिँ नहोस् त्यो दाग होइन अब प्लस यो रिभिजन सर्जरीहरू सँगसँगै तपाईँको यो सर्टन लेजर्सहरू पनि छन् हाम्रो डर्माटोलोजिस्टहरू युज गर्नुहुन्छ त्यसले गर्दा पनि स्कारलाई अलिकति सानो बनाउने त्यस्तो हुन्छ होइन कुनै स्कारहरूलाई चाहिँ सर्जरी नै चाहिन्छ अलिक डिप स्कारहरू भयो अलिक ठुलो स्कार भयो होइन सो हामीले स्कार रिभिजन गरेपछि अनि आफ्टर अ कपल अफ मन्थ्स आफ्टर फ्यु मन्थ्स चाहिँ त्यसमाथि लेजर गर्ने कि सो द्याट तपाईँको यो अलिकति दाग पनि हामी झन् फेड बनाउने होइन त्यसले गर्दा चाहिँ मान्छेहरूलाई धेरै नै खुसी हुने रहेछ उहाँहरू होइन सो एकजना चाहिँ एकदमै यत्रो ठुलो स्कार थियो है अनि इट वाज लाइक भेरी वाइड पनि कि सो त्यो वाइड त्यो विथ हटाएर चाहिँ मैले एउटा सानो लाइनको मात्र अहिले स्कार छ सो इभेन्चुली मैले चाहिँ पछि अब त्यसमा अब लेजर गरेर त्यो दाग पनि अझै कम गर्ने बट देन के बुझ्नुपर्छ भने अरू सर्जरीहरू जस्तै स्कार रिभिजन पनि इट्स नट लाइक एक हप्तापछि टाँका काट्यो अनि त्यसपछि ठिक हुने होइन तपाईँको यो स्कार मच्योर हुन चाहिँ तपाईँको बाहिरतिर लिएको 18 मन्थ्स लाग्छ है सो त्यसपछि पनि यु विल ह्याभ टु युज क्रिमहरू होइन त्यो दाग कम गर्ने तपाईँको पुरानो स्कारमा तपाईँले स्कार कम गर्ने क्रिम युज गरेर गर्नुभन्दा पनि नयाँ स्कारमा युज गर्नुभयो भने इट्स मोर इफेक्टिभ है सो तपाईँको पहिलादेखि दाग छ होइन अनि त्यसमा तपाईँले किनभने तपाईँको त स्किन अलिकति ऊ भइसक्यो नि त यहाँको मस्योर भइसक्यो सो त्यसमाथि युज गरिराख्नुभन्दा तपाईँको नयाँ फ्रेस हुन्छ होइन अनि आफ्टर लाइक स्कार रिभिजन गरेको 2 weeks अथवा 3 weeks पछि when you start using that ointment अलि दाग फेड हुँदै जान्छ सो इट्स मोर इफेक्टिभ त्यसरी चाहिँ होइन सो यो स्कार रिभिजनले गर्दा चाहिँ अब मान्छेहरूको अलि बडीमा अरू ठाउँमा स्कार छ भने चाहिँ अब इफ यु क्यान हाइड इट ल ठिकै छ होइन तपाईँले त्यसलाई बदल गरेको छ बट फेसमा एकदमै छ भने त्यो कहिले काहीँ मेकअपले पनि कभर हुँदैन स्कारहरू होइन त्यस्तो बेलामा चाहिँ मान्छेहरूलाई स्कार रिभिजन गर्यो भने दे विल बी भेरी ह्याप्पी कि मलाई चाहिँ यो मैले स्कार रिभिजन जब मैले पोइन्ट आउट गरेको थिएँ यहाँले लेख्नु भएको थियो मेसेजमा एन्ड आई एम मेकिङ पोइन्टर्स हियर यो गर्दाखेरि चाहिँ मलाई एउटा केस याद आएको थियो अनि वाइ आई पर्सनली थिङ्क द्याट दिस इज अ भेरी हेल्पफुल पार्ट अफ प्रब्ली यर जब होइन सेटिस्फाइङ पनि हुन्छ होला सायद आफूले हेर्दाखेरि सो दिस सम वान आई नो अफ जसको चाहिँ एकदम मेजर एक्सिडेन्ट भएको थियो मेजर एक्सिडेन्टबाट येस यु कम ब्याक टु लाइफ बट यु नेभर कम ब्याक द वे यु वर होइन त अब केही भाँचिन्छ केही चुरा जोडिन्छ केही जान्छ अनि त्यसमा मेजर पोर्सन भनेको चाहिँ हाम्रो स्किन हुँदो रहेछ अब यहाँले भने जसरी नै अल ओभर बडी भयो भने त
लुगा लाइन्छ छेकिन्छ ढाडमा भयो भने सायद देखिँदैन मेबी यु हेभ टु अभोइड द सर्टन काइन्ड्स अफ ड्रेसेस एन्ड सब तर फेसमा भयो भने चाहिँ त्यसले एकदम मेजर सेल्फ स्टिममा हार्म गर्छ भन्ने कुरा चाहिँ उहाँले लेख्नु भएको थियो भनौँ न मैले इन्स्टाग्राममै पोस्ट देखाएको थिएँ होइन सो आई रियली फिल लाइक यस आई मिन दिस क्यान बी अ भेरी इम्पोर्टेन्ट पार्ट अफ कस्मेटिक सर्जरी विच people like us might be ignoring होइन हामी अहिले लाइक अहिलेको लागि त अब ब्लेस्ड नै भन्नु पऱ्यो नि त वी डोन्ट ह्याभ टु गो थ्रु एनिथिङ लाइक द्याट सो जो गइरहनु भएको छ त्यो जर्नी थ्रु जानुहुन्छ जसले चाहिँ त्यो यात्रा एउटा बनाउनुहुन्छ त्यो एक्सिडेन्टबाट फेरि हुन्छ नि टाँका लाउने त्यसपछि उहाँहरूको पुरै लाइफ एउटा त त्यो ऊ नै हुन्छ नि त धुलो पिठो नै भइसकेको हुन्छ फेरि टु राइज फ्रम इट त्यसमा चाहिँ यसले पनि एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ जस्तो चाहिँ लाग्यो आइम सरी दिस वेन्ट अ लिटल लङ्गर होइन आइम स्योर लाइक देयर आर लट अफ पिपल हु कम एन्ड थ्याङ्क यू फर दिस काइन्ड अफ थिङ्स खासमा नेपालमा चाहिँ यस होइन थ्याङ्क यू त भन्छन् बट देन मैले हजुरलाई अघि पनि भनिसकेँ है वन्स दे ह्याप्पी होइन दे डोन्ट कम ब्याक चाहिँ फलोअप चाहिँ छैन नेपालमा होइन सो इमिडिएटली आफ्टर सर्जरी चाहिँ तपाईँको नर्मली अझै स्वेलिङ हुन्छ दाग कम्प्लिटली हराइसकेको हुँदैन बट देन इभेन्चुली पिपल आर ग्रेटफुल छैनन् भनेको होइन बट देन अलिक कम छ नेपालमा चाहिँ किनभने चित्त बुझेपछि ओके बाई है आई नेभर सी आई होप आई नेभर सी यु अगेन खालको छ होइन राइट बट देन द्याट्स गुड इन अ वे है मेरो प्रोफेसरले पनि भन्नुहुन्थ्यो इफ यु डोन्ट हियर फ्रम अ पेसेन्ट द्याट्स गुड इट मिन्स द्याट द पेसेन्ट इज ह्याप्पी भन्नुहुन्थ्यो बट देन आई विश पर्सनली चाहिँ मलाई अलिक फलोअप भइदियो हुन्थ्यो सो द्याट इभन आई क्यान सी हुन्छ नि मैले गरेर केसेसहरू कस्तो थियो भनेर भयो हुन्थ्यो जस्तो लाग्छ मलाई यहाँ आफ्नो रेकर्डको लागि पनि हुन्छ होला हजुर जस्ट टु सी यु कस्तो भयो मेबी यु क्यान लर्न बेटर होइन इभेन्चुली यु लर्न एभ्री डे सो विथ दिस आई थिङ्क वी हेभ कम टु द एन्ड देयर इज वान मोर पोइन्ट द्याट आई wanted to discuss about the expenses if you're comfortable कतिको expensive छ ENT and plastic surgery giving me that smile I can see that okay so plastic surgery अब तपाईँको facial aesthetics किनभने एकदमै precision चाहिन्छ यसमा होइन प्लस एकदमै अब several trainingsहरू चाहिन्छ हामीले ट्रेनिङ्सहरू लिँदा पनि it's not free for us कि definitely होइन सो यो तर नेपालमा चाहिँ बाहिरभन्दा एकदमै सस्तो छ इन्डियाभन्दा पनि एकदमै सस्तो छ बाइ द वे इन्डिया चाहिँ प्लास्टिक सर्जरी हुने कस्मेटिक सर्जरी हुने टप 10 कन्ट्रिजमा पर्छ है होइन सो या इन्डियाभन्दा पनि धेरै सस्तो छ सो म इन्डिया गएर तपाईँले राइनोप्लास्टीलाई कति चार्ज गर्नुहुन्छ भनेर डक्टरहरूले सोध्यो भने मलाई त्यस्तो चित्त दुख्छ है मैले त नेपालमा लाइक मैले होइन लाइक सबैजनाले हामी त मार्केटमा सबै के कस्तो भइरहेछ सबै बुझ्छौँ नि त होइन सो नेपालमा डक्टरहरूले यति बल्ल चार्ज गरिरहेछ होइन सो इट्स नट चिप है चिप चाहिँ छैन म त्यो भन्छु होइन बट देन इट्स नट एज एक्सपेन्सिभ एज बाहिरको कन्ट्रीहरू Okay, so we are actually available in a much lower price than our neighborhood countries. हजुर I really hope that you get a lot of clients from all around the world because we are so easily available. So मैले कुरा गर्दै I'm sorry, like I think we've gone a really long episode. हामी एकदम लामो एपिसोड बनाए जस्तो लाग्यो दो भेरी इन्ट्रेस्टिङ होइन एउटा चाहिँ मैले भित्रभित्रबाट सुनेको थिएँ होइन द्याट यो कस्मेटिक एन्ड प्लास्टिक सर्जरी गर्दाखेरि चाहिँ मोस्टली हाम्रो नेपालमा चल्ने केस भनेको चाहिँ डार्कर स्किनलाई फेयर बनाउने हो डज द्याट ह्यापन इट डज ह्यापन होइन तर त्यो चाहिँ मैले हेर्ने केसेस होइन इट्स नट कस्मेटिक सर्जरी इट्स अ कस्मेटिक प्रोसिजर सो आई थिङ्क ग्लुटाथायोन थेरापी भन्छ त्यसलाई डिफ्रेन्ट सेसन्स हुन्छ ग्लुटाथायोन इन्जेक्सन दिने इट मेक्स द स्किन फेयर होइन त्यसलाई मेन्टेनेन्स पनि चाहिन्छ बट देन द्याट्स मोर अन दि डर्माटोलोजिकल साइड त्यो स्किनको डक्टरहरूले हेर्नुहुन्छ सो कोही मान्छे म कहाँ गोरी हुने भनेर आउनुभयो भने म चाहिँ स्किन डक्टर कहाँ जानु भनेर पठाइदिन्छु ओके I hope I find a doctor who can explain this to me very soon. Anyway, Dr. Sarina, thank you so much for your time. I had a wonderful time. I did not expect this session to be so interesting, so intriguing, and so informative. I look at your work in a very different way now. Suddenly, I'm so impressed with the kind of things you've told me. So I really hope that you help a lot of people increase their self-esteem. And if you really need help, please contact her. She's available in Star Hospital. She's there with her service. Ani Healthy Choice Clinic. I know that. She's there. Instagram make them active. So please do go to her. Anything you want to say to our audiences before you leave? First of all, thank you, Nishma. I'm so glad you feel that way. Ani
yes, I'm active. I try to be active Instagram. So, Dr. Sarina Raj Bhandari, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले. And you can ask me questions anytime. म चाहिँ अलिक छिटो नै रिप्लाई गर्छु है. So, any questions you have, please my Instagram मा कन्ट्याक्ट गर्नु होला. Or you can come meet me, Star Hospital or Healthy Choice Clinic मा. Oh, that's wonderful. Thank you so much for your time and all the very best for tonight, especially because you just got your vaccine. Oh, thank you so much. Alright. So, आजको एपिसोड यहाँहरूलाई पनि एकदमै इन्फर्मेटिभ भयो होला, इन्ट्रेस्टिङ लाग्यो होला यहाँहरूलाई पनि, किनभने मलाई पर्सनली एकदमै इन्ट्रेस्टिङ लाग्यो. So, we will be back with all these kind of episodes for you guys because knowing about your body, knowing about what kind of facilities you have all around your country is very important. And I think we are helping you understand that as well. And I'm understanding that myself as well. So thank you so much for watching the episode. I am Nishma Dungana Chaudhary signing out from The Good Health. Until next episode, you guys stay happy, stay healthy.